इट्स भेरी सिम्पल हैन एज लङ एज तपाईसँग एउटा हंगर छ हैन तपाई गर्छु भन्ने आफूमा एउटा आत्मविश्वास छ भने एभ्रीवन क्यान एक्सेल इन दिस फिल्ड जस्तो लाग्छ मलाई चाहिँ सुरुमा त तपाईलाई बेसी पैसा एक्सपेक्ट गरेर यो फिल्डमा नआउँदा बेटर हैन तपाईले आजको भोलि पैसा कमाउँछु भनेर आउँदाखेरि चाहिँ तपाईको त्यो एक्सपेक्टेसन मिट हुँदैन नि तपाईलाई यु मे गिभ अप इन अनदर डे के रेस्पोन्ड गुड नआउन सक्छ हैन ह्युमिलेट फिल हुन सक्ला कोर्स मलाई त एउटा मान्छेले डोर नकिङ गर्न जाँदाखेरि मेरो आँखा अगाडि डोर स्ल्याम गरिरहेको छ प्रपर्टी म्यानेजर नै रेस्पोन्सिबल हुन्छ सबै टेनेन्ट फाइन्ड आउट गर्नमा तर फाइनल डिसिजन फाइनल कल चाहिँ ओनरको हुन्छ अब मुभिज कति हेर्नुहुन्छ नेपाली मुभी क्वाइट फ्यु लास्ट हेर्नु भएको नेपाली मुभी कुन हो ड्याङ म्यान पुट मी अफ द कफ ओके लेट मी थिंक नेपाली मुभी लास्ट हेरेको मैले पूर्णबहादुरको सारङ्गी नेपालमा ओके आफ्नो डकुमेन्ट चाहिँ स्ट्रङ बनाउन चाहिँ टेनेन्टले के गर्नुपर्छ त टेनेन्टले आफ्नो रेन्टल हिस्ट्री राम्रो बनाउँछ एक अब कसैले कहिले पनि प्रपर्टी रेन्ट गर्नु भएको छैन भने चाहिँ तपाईको काम त पक्कै गर्नुहुन्छ अस्ट्रेलियामा इम्प्लोइजसँग रेफरेन्स लेटर एउटा बनाउनुस् हैन नेपालीहरू बस्दाखेरि चाहिँ उनीहरूलाई कहीँ न कहीँ एउटा फियर हुन्छ कि ओके हामीले मेन्टेन गरिदिनुपर्छ प्रब्लम यहाँको भिजाको पनि हुन्छ होला है हामीले यो गर्यो भने भिजामा ट्रबल हुन्छ यस अब्भियसली ट्राइब्युनल भने के हो हैन अब यसमा कोर्ट कसरी जान सकिन्छ या बडीज कुन हो कहाँ जाने बडीज कहाँ हो कहाँ जाने भन्ने हुन्छ अब क्यानबराको खण्डमा क्यानबराको केसमा चाहिँ एक्याट भन्ने हुन्छ ओके व्हिच इज एन सिटी त्यहाँनिर तपाईँ सिटीमा जान सक्नुहुन्छ हैन सिडनीको केसमा एनक्याट भन्ने हुन्छ हैन न्यू साउथ वेल्सको केसमा त्यहाँ जाँदा भयो हैन प्रपर्टीमा बस्नु भएको छ अनि तपाईँले प्रपर्टीमा केही ड्यामेज गर्नुभयो अनि तपाईले चाहिँ भन्नुभयो कि यो ड्यामेज पहिलेदेखि नै थियो है अब तर हामीले त्यो अलरेडी प्रपर्टी कस्तो छ भनेर एउटा रिपोर्ट त पठाइसकेको हुन्छ तर उसले त यसमा अग्री गरिरहेको छैन हैन हैन यो पहिलेदेखि नै थियो भनेर भन्छ भने चाहिँ अब विल टेक देम टु एक्याट ओके त्यो केसको त्यसमा फेरि उल्टो पनि हुनसक्छ मलाई चाहिँ के लाग्छ भने बाई गर्नुभन्दा बरु प्रपर्टी एज अ टेनेन्सियल प्रपर्टी खोज्न चाहिँ गाह्रो हो जस्तो लाग्छ मलाई तपाईँ बस बाई मलाई आज प्रपर्टी किन्नु छ भनेर त्यति तपाईँसँग पैसा रेडी गरेर हिँड्नुहुन्छ भने चाहिँ देयर इज नो वे कि तपाईँले प्रपर्टी भेट्नुहुन्न भनेर मार्केट अहिले यस्तो भइसक्यो कि अझ हाम्रो प्रोफेसनलाई चाहिँ लिस्ट ट्रस्टेड प्रोफेसन भनेर भनिन्छ कि मान्छेले ट्रस्टै गर्न छोडिसक्यो कि रियल इस्टेट एजेन्टहरूलाई भन्ने भइसक्यो कि म बिग फ्यान अफ मलाई अहिले लेटेस्ट मलाई सुशान्त केसी एकदमै मनपर्छ मलाई 90s को सङहरू या त्योभन्दा पछाडिको सङ पनि सुन्न मन लाग्छ मलाई नारायण गोपाल एन्ड स्टफ सक्सेस अभ्युक्त संवाद दर्शकबिन नमस्कार अभ्युक्त संवादमा यहाँलाई स्वागत छ अभ्युक्त संवादमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौं आफ्ना जीवनका भोगाई पर्सनल एक्सपिरियन्स प्रोफेसनल एक्सपिरियन्स शेयर गर्ने थलोको रूपमा रहन्छ अभ्युक्त संवाद टाइटल स्पोन्सर सक्सेस एजुकेसन एन्ड भिसा सर्भिसेस एजुकेसन र माइग्रेसन सम्बन्धित सम्पूर्ण जानकारी सम्पूर्ण इन्फर्मेसन तपाईले सक्सेस एजुकेसन एन्ड भिसा सर्भिसमा पाउन सक्नुहुनेछ र आज पनि मसँग एकजना अतिथि हुनुहुन्छ र द म्यान हु डजन्ट नीड मच इन्ट्रोडक्सन क्यानबेरामा लगभग धेरै खालका कुराहरूमा उहाँ इन्भल्भ पनि हुनुहुन्छ उहाँलाई के भनौँ उहाँ रियल इस्टेट बिजनेसमा पनि लाग्नु भएको छ यङ हुनुहुन्छ एनर्जेटिक हुनुहुन्छ एन्टरप्रेन्योर हुनुहुन्छ र माई डियर ब्रदर प्रमोद खड्का इज हियर हाउ आर यु ब्रदर आई एम डुइङ रियली गुड प्लेजर टु बी हेभ यु के छ खबर अलवेज गुड अलवेज गुड ओके चलिरहेको छ चलाउँदैछौँ भनौँ न जिन्दगी चल्नु नै राम्रो कुरा हो नि त हैन त्यही भनौँ करेन्टली के कुराहरू ब्याकअप दि भइरहेछ अब एज अ इम्प्लोइ एज अ फ्यु इयर्स अस्ट्रेलियामा आएपछि काम गरेर अब नयाँ एउटा जीवनको बाटोमा हिँडिँदैछ एज अ इम्प्लोयर भनेर हैन फ्यु थिङ्स आर लाइन्ड अप हामी बजारमा चाँडै नयाँ कुराहरू ल्याउँदैछौँ चाँडै एज अ प्रपर्टी सल्भर्स भनौँ न एज अ प्रपर्टी म्याच मेकर हामी डिफ्रेन्ट ब्रान्डका साथ डिफ्रेन्ट एनर्जीका साथ बजारमा आइरहेछौँ ओके देन यो बिजनेसमा यो फिल्डमा तपाईँ कसरी लाग्नुभयो स्टार्टिङ कसरी हुन्छ होइन थोरै ब्रेकडाउन गरी फर्स्ट स्टेप सेकेन्ड स्टेप अगाडि पनि हामीले एउटा फ्लोमा कुरा गरिरहेको थियौँ ठ्याक्कै आज के हो कट अफ भयो होइन त्यसलाई नै अलिकति ब्रेकडाउन गरौँ सुरुमा भन्दै हुन्थ्यो प्रोपर्टी एसोसिएट्स हुनुपर्छ या समथिङ लाइक द्याट के छ होला कहिलेदेखि सुरु गर्नुभयो त्यहाँदेखि नै सुरु गरौँ न होइन प्रपर्टी मेरो एज अ जर्नी चाहिँ
म 2018 मा अस्ट्रेलिया अनि आफ्टर द्याट त्यस्तै सुरुमा सबैले जसले बिट्स एन्ड पिसेसको काम जसले जे गर्छ नि त्यस्तै कामहरू सब मैले पनि गरिरहेँ गर्ने क्रममा अब 2019 मा मैले एउटा हुन्छ नि नेपाली एजेन्ट नै देखाएको थिएँ जो चाहिँ आई वाज प्रिटी मच इन्सपायर्ड बाई के तपाईँले फ्ल्यास हेर्नुहुन्छ सबै नेपाली देख्नुहुन्छ जो चाहिँ अलिकति सबै एउटै ट्रेन्डमा काम गरिरहेछ अनि त्यो दाइ देख्नुहुन्छ जो चाहिँ फ्ल्यासी कार्समा हुन्छ नि स्वाङ्की कार्समा हिँडेको छ फ्ल्यासी छ नि फिल्ड होइन अब नाइस कोट्स लगाएर हुन्छ नि हिँडेको छ त्यसरी गर्दाखेरि मैले त्यहाँ हुन्छ नि कसरी चाहिँ यो दाइले यो काम गरिरहेको छ यहाँ यो दाइ यहाँ कसरी पुग्यो बट एज अरू मान्छे किन त्यहाँ छ भन्ने एउटा क्युरियोसिटी मनमा थियो क्या अनि सो मैले उहाँलाई फेसबुकमा इन्स्टल गर्नु थालेँ त्यहाँदेखि यसरी हेर्न थालेँ अनि later on I got to know कि he is in this profession. So त्यतिखेर मैले एनएसडब्ल्यूकै लाइसेन्स निकाल्न मेरो फ्यु साथीहरू पनि हामी तयार थियौँ तर त्यतिखेर फ्यु कुराहरू मिलेन अनि क्यानबरा आइयो क्यानबरामा अब डेस्टिनी भनौँ न आइयो अब जब्सहरू एप्लाई गरियो लाइसेन्सहरू निकालियो लाइसेन्स निकाल्ने क्रममा हामी एज अ न्यू बिगिनर यदि तपाईँसँग कुनै एक्सपिरियन्सेसहरू छैन भने अनि तपाईँ जस्ट आइडियाज लिएर नि यसमा चाहिँ एउटा लङ टर्म गोल लिएर आउनुहुन्छ भने चाहिँ एज अ प्रपर्टी एसोसिएट जानुपर्ने हुन्छ सर्टिफिकेट 4 भन्ने हुन्छ होइन त्यो प्रपर्टी एसोसिएट किन भने तपाईँ चाहिँ एज अ प्रपर्टी एजेन्ट कसै एज अ प्रिन्सिपलको अन्डरमा 6 मन्थ काम गर्नुपर्ने हुन्छ होइन 6 देखि 1 इयर तपाईँले त्यो काम गरिसकेपछि तपाईँ अनि क्लास 2 2 वर्ष काम प्रिन्सिपलको या डिरेक्टरको अन्डरमा काम गरिसकेपछि तपाईँलाई क्लास 2 सर्टिफिकेट लाइसेन्स अप्लाई गर्न मिल्छ त क्लास 2 भने चाहिँ सोल्ली यु क्यान वर्क बाई यर सेल्फ के तपाईँ आज अफिस जानु पनि परेन तपाईँलाई सर्टेन कमिसन्स प्रफिटहरू तपाईँ दुईजनाले नै एज अ प्रिन्सिपल र सेल्स एसोसिएट या क्लास 2 लाइसेन्स होल्डर सुरुमै स्प्रेड गर्नुभएको हुन्छ है तेरो यति मेरो यति भन्ने कुराहरूमा अनि तपाईँ सो you don't need to be physically present in the office के तपाईँ out and about भएर as long as you are getting deals done होइन as long as you are bringing food on your table that is what matters अब यसमा चाहिँ once your license gets sorted फर्स्ट फेज के हुन्छ त हाउ यु इन्टर इन द मार्केट अफ प्रोपर्टी हुन्छ नि सुरुवातमा कसरी सुरु गरिन्छ प्रोपर्टी एसोसिएट्स भनिन्छ कि त्यसको स्टेप के छ स्टडिज के छ इफ समबडी वान्ट्स टु नो अबाउट इट इट्स अ गुड क्वेसन मलाई आई युज टु गेट द्याट क्वेसन्स अ लट होइन इट्स भेरी इजी होइन त्यस्तो हामीले जसरी बाहिर यसलाई एज अ रियल्टरलाई एज अ रियल इस्टेट प्रोफेसनलाई पिक्चर गर्छौँ इट्स भेरी सिम्पल होइन एज लङ एज तपाईँसँग एउटा हङ्गर छ होइन तपाईँ गर्छु भन्ने आफूमा एउटा आत्मविश्वास छ भने एभ्री वान क्यान एक्सेल इन दिस फिल्ड जस्तो लाग्छ मलाई चाहिँ होइन अब तपाईँको प्रोसेस भने चाहिँ मैले चाहिँ सबैलाई रिकमेन्ड गर्ने भने नि एउटा एन्ट्री एजुकेसन भन्ने हुन्छ होइन यो चाहिँ तपाईँ अनलाइनमा वेबसाइटमा सर्च गर्नु सर्टिफिकेट 4 इन रियल इस्टेट भन्नुहोस् होइन त्यो सर्च गर्ने बित्तिकै त्यहाँनिर तपाईँले इनरोल गर भनेर भन्छ जो चाहिँ तपाईँलाई $500 लाग्छ अहिलेको कन्टेक्समा त्यो इनरोल गर्नुहोस् $500 पे गर्नुहोस् एसेसमेन्ट हुन्छ जुन एसेसमेन्ट चाहिँ तपाईँको लागि 6 महिनासम्म भ्यालिड हुन्छ तपाईँले त्यो 6 महिनाभित्र सक्नु पर्यो बट ह्याभिङ सेड द्याट यु क्यान फिनिस इट अफ बाई से विदिन 2 days or maybe 1 week 2 weeks के तपाईँले त्यसमा कुनै क्याप छैन तर त्यसको ड्युरेसन एक्सपायरी डेट भने चाहिँ 6 month वन्स यु गेट द्याट डन तपाईँलाई एउटा स्टेटमेन्ट अफ एटेन्डमेन्ट भन्ने एन्ट्रीले पठाउँछ होइन तपाईँले एसेसमेन्ट पास गरिसकेपछि त्यो पठाइसकेपछि चाहिँ उनीहरूले तपाईँलाई त्यो लिएर जा एक्सेस क्यामेरा भन्छ अनि एक्सेस क्यामेरामा चाहिँ तपाईँले त्यो सर्टिफिकेट तपाईँको फ्यु हुन्छ नि आइडिजहरू लिएर जानुपर्छ त्यहाँनिर and they're going to charge you $170 so probably तपाईँले चाहिँ $700 below $700 मा यो सर्टिफिकेट 4 in real estate which is property associate ग्राफ गर्न सक्नुहुन्छ and after that तपाईँले जब हन्टको कामहरू प्रोसेस सुरु गर्न सक्यो कि ओके इट्स द्याट सिम्पल त्यो स्टेपमा चाहिँ कस्तो हो लाइक प्रोपर्टी हन्ट त गर्नुभयो होइन अब कुनै एउटा कम्पनीमा एज म प्रोपर्टी एसोसिएट्स भएर काम गर्दैछु भने त्यसको सर्टन बााउन्ड्रिज क्राइटेरिया त रहला नि त त्यो व्यक्तिले यति मात्रै काम गर्न मिल्छ या यो चिजमा मात्रै बााउन्डेड हुन्छ किनभने त्यस पछाडि त प्रोपर्टी एसोसिएट्स पछाडि अरू पनि फर्दर स्टेप होला नि त कस्तो बााउन्डेड हुन्छ स्टार्टिङ बााउन्डेड कस्तो हुन्छ अनि त्यो बााउन्ड्री खुल्दै कसरी जान्छ yes as a property associate you won't be able to sign listings okay तपाईले त्यो भनेको मतलब चाहिँ तपाईँ एज अ प्रपर्टी एसोसिएट 1 वर्ष किनभने तपाईँ एज अ न्यू रुकी हो नि त तपाईँलाई बिजनेसको बारेमा थाहा छैन आई नो तपाईँ एज अ लाइसेन्स निकालेर आउनु भएको छ होइन एक्सेस क्यामेराले तपाईँलाई बकाइदा लाइसेन्स दिएको छ बट तपाईँसँग एक्सपर्टिज नभएको कारणले गर्दाखेरि लिगली यु वन्ट बी एबल टु साइन लिस्टिङ्स एज अ प्रपर्टी एसोसिएट तर तपाईँ चाहिँ त्यहाँनिर एज अ प्रिन्सिपल हेल्प गरिने सेन्स ओपन नम्बर कन्डक्ट गरिदिने प्रिन्सिपलको विङ्समा बसेर काम गर्ने होइन उसले कस्तो कस्तो कामहरू सिकाइरहेछ या बेसिक एज अ रियल इस्टेटमा तीनटा मार्केटिङ स्टन्टहरू हुन्छ तीनटा काम नै हुन्छ बेसिकली एउटा कोल्ड कल भन्ने हुन्छ जहाँ चाहिँ तपाईँ बसेर मान्छेहरूलाई कल गर्नुपर्छ ऱ्यान्डमली अनि एउटा डोरनक भन्ने हुन्छ जहाँ चाहिँ तपाईँ फिल्डमा गएर you're knocking the door होइन इच एन्ड एभ्री डोर्स अनि के छ म एज आफूले इन्ट्रोड्युस गराउने होइन त्यहाँदेखि
म यो कम्पनीबाट आऊ भनेर चिनाउने काम हुन्छ। अर्को भने लेटर अफ जहाँ चाहिँ हामी आफ्नो आफ्नो इन्ट्रोडक्टरी प्याम्पलेट्सहरू या लेटर्सहरू चाहिँ जहाँ लेटर बक्समा हामी ड्रप गर्छौँ होइन, त्यो काम हुन्छ। त्यो चाहिँ एज अ मेजोरिटी अफ प्रपर्टी एसोसिएटले काम गर्ने काम हो। त्यति भन्दै गर्दाखेरि अरू एक्स्ट्रा हुन्छ नि बेच एन्ड पेसेस जहाँ चाहिँ तपाईँले ओपनम बायर्स ह्यान्डओभर कसरी गर्छ, बायर्स कल कसरी गर्छ, सोलिसिटर इमेल कसरी पठाउने, सब तपाईँलाई प्रिन्सिपलले 1 वर्षमा रेडी गर्छ कि। वन्स यु रेडी तपाईँलाई के हुन्छ भने आफ्टर द्याट युल बी गेटिङ युर क्लास 2 डन। त्यो भने चाहिँ सर्टिफिकेट 2 2 वर्ष लाग्छ, तर तपाईँ यु क्यान अप्लाई इट होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ क्लास 2 आइसकेपछि वाट यु क्यान डु, यु क्यान फिजिकली वर्क बाई यर सेल्फ। इबिओ भन्ने हुन्छ इफेक्टिभ बिजनेस युनिट। तपाईँ चाहिँ अब प्रिन्सिपलको अन्डरमा काम गर्नु परेन कि। तपाईँ आज क्लास 2 आइसकेपछि चाहिँ यु क्यान सल्ली हेभ यु अन टिम। ओके ठिक छ, म क्लास 2 भएँ, म 2 जना मेरो अन्डरमा राख्छु, म चाहिँ अब आफै सो रन गर्छु, तर अफिस यही यसकै ब्रान्चमा, यसकै अम्ब्रेलामा, बुझ्नु होइन? त्यस्तो हुन्छ कि। सो आफ्नो एउटा सोलो केही बिजनेस या प्रपर्टी मार्केटमा खोल्नु पर्यो भने चाहिँ फेरि त्यसको लागि डिफ्रेन्ट प्रोसिडियर रहन्छ। डिफ्रेन्ट प्रोसिडियर रहन्छ। तपाईँलाई एक त एज अ इमिग्रेन्ट म हुन्छ नि, जुन चाहिँ अब हामी पनि यही फेजमा लागिरहेको छु, हामीले पनि बिजनेस ओपन अप गरिरहेछ होइन, जहाँ अब कस्तो हुन्छ भने एज अ इमिग्रेन्ट हामीले सुरुमा त अब तपाईँलाई एज अ कुनै नयाँ डिफ्रेन्ट ब्रान्च लगेर या डिफ्रेन्ट कम्पनी चलाउनुहुन्छ भने चाहिँ फर्स्टमा तपाईँ यहाँको पर्मानेन्ट रेसिडेन्सी होल्डर हुनुपर्छ या एज अ पास हुन्छ नि सिटिजनसिप होल्डर है। त्यो भइसकेपछि कसै पनि कुनै पनि मान्छेले आज जस्तै अब प्रपर्टी एसोसिएट क्लास 2ले पनि आज भोलि गएर म अफिस खोल्छु भन्न पाउँदैन कि। तपाईँ प्रिन्सिपल लाइसेन्सी इन्चार्ज भन्ने हुन्छ, त्यसको लाइसेन्स निकाल्नुपर्छ। त्यो पनि तपाईँले त्यो चाहिँ 3 वर्ष काम गरिएपछि रियल इस्टेट फिल्डमा, अनि तपाईँलाई उनीहरूले इस्यु गरिदिन्छ, तपाईँको ट्रस्ट अकाउन्टहरू बनाइदिन्छ उनीहरूले नै। त्यो चाहिँ या तपाईँको वन्स यु गेट यो पिआर सर्टेड, यदि वन्स तपाईँसँग भनौँ न जस्तै प्रिन्सिपल लाइसेन्स आइसकेको छ भने चाहिँ यु क्यान हप अन टु योर ओन ब्रान्चेस के। आई नो भेरी वेल कि कुनै पनि चिज सुरु गर्नलाई या कुनै पनि चिजलाई सस्टेन गर्नलाई इट्स गोना बी भेरी हार्ड होइन। इट्स कम्प्लिटली लाइक गेटिङ द एक्सपिरियन्स कलेक्ट गर्दै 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 नै गेन गर्दै गर्दै नै लिएर जाने हो होइन। यो प्रपर्टी बिजनेसमा चाहिँ कोही थाल्दैछ, कोही नयाँ सुरुवात गर्दैछ नि, वाट आर द हर्डल्स, के डिफिकल्ट फेजेसहरू फेस गर्नुपर्ने सिनेरियो रहन सक्छ, या कोही फेस गर्दै हुनुहुन्छ भने हाउ यु क्यान रिकभर अन द्याट सिनेरियो, यु हेभ फेस द्याट वान अलरेडी होइन। त्यही भएर त यो अहिले जुन फेजमा आइरहनु भएको छ, अब नयाँ केही स्टार्टअप सुरु पनि गर्दै हुनुहुन्छ होइन। सो क्यान यु प्लिज एक्सप्लेन द्याट वान? एब्सोल्युटली, आई वुड लभ टु। यसमा चाहिँ धेरै टाढै नजाउँ होइन, यसमा आफ्नो मनोरञ्जन कहानी पनि नसुनाउँ, बस आफ्नै एक्सपर्टिज सुनाउँ होइन, आफ्नै एक्सपिरियन्सेसहरू सुनाउँ, इट्स बेटर जस्तो लाग्छ मलाई, किनभने म यही फिल्डबाट आएको हो होइन। एज अ सो व्हेन आई गट इन्टु रियल इस्टेट आई वाज 22 वर्ष, क्यानबरामा फर्स्ट टाइम होइन, पिआरकै लागि आइन्छ। अनि अब फ्यु एक्सपेन्सेसहरू हुन्छ होइन, फ्यु अब त्यही तपाईँ पिवाइसी यताउति पढिरहनु भएको हुन्छ, आफ्नै कोर्सेसहरू हुन्छ। त्यो क्रममा चाहिँ अब हर्डल्स त अब आई फिल लाइक तपाईँ यदि कुनै नयाँ आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर केही गरिरहनु भएको छ नि, हर्डल्स जुनै पनि प्रोफेसनमा आउँछ, एज अ रियल इस्टेट त्यसमा पर्ने नै पर्यो होइन। सुरुमा त तपाईँलाई बेसी पैसा एक्सपेक्ट गरेर यो फिल्डमा नआउँदा बेटर होइन। तपाईँले आजको भोलि पैसा कमाउँछु भनेर आउँदाखेरि चाहिँ तपाईँको त्यो एक्सपेक्टेसन मिट हुँदैन, अनि तपाईँलाई यु मे गिभ अप इन अनदर डे के। तपाईँलाई त्यो थाहा नै हुँदैन कि ओके आम नट मेकिङ मनी, त्यो भित्र तपाईँले त्यो आफूलाई चाहिँ एकदमै प्रिपेयर मेन्टली स्ट्रङ भएर आउनुपर्छ। डजन्ट म्याटर डिस्पाइट यर एज। तपाईँ यदि लङ गेम खेल्छु या म यसमै चाहिँ मैले फ्युचर देखाएको छु या यसमै म गर्न सक्छु भनेर चाहिँ आउनुहुन्छ भने चाहिँ इट्स बेटर, किनभने त्यहाँनिर तपाईँलाई मेन्टल्ली एभ्री नाउ एन्ड देन स्ट्राइक गरिरहेको हुन्छ कि यु विल बी फेसिङ रिजेक्सन एभ्री नाउ एन्ड देन यो रियल इस्टेट फिल्डमा। किनभने भने तपाईँ बसेर दिनभरि कोल्ड कल गर्नुहुन्छ होइन, मान्छेको घरमा गएर डोरमा गएर तेरो घर बेच्नु छ, म रियल इस्टेट एजेन्ट हो, मलाई बेच्न दे या केही छ भनेर सोद्धाखेरि रेस्पोन्ड गुड नआउन सक्छ होइन, ह्युमिलेट फिल हुन सक्ला। मलाई त एउटा मान्छेले डोर नकिङ गर्न जाँदाखेरि मेरो आँखा अगाडि डोर स्ल्याम गरिरहेको छ कि उसले हुन्छ नि, त्यो बट यु हेभ टु बी पोलाइट, यु हेभ टु बी ग्राउन्डेड होइन। आफूलाई बिजनेस आइएको छ नि त होइन, अब नयाँ त्यो त मेरो स्टार्टिङ थियो, अब कति त्यस्तो त आउनै बाँकी छ होइन। सो अझ कोही आउँदैछ होइन, यसमा केही गर्नु छ, कस्तो कस्तो कुराहरू चाहिँ हामी प्रिपेयर भएर आउँदा हुन्छ भनेर भन्दाखेरि चाहिँ
सिम्पली तपाईँ पैसै 1-2 वर्ष 2-3 वर्षमै पैसा एकदमै म्यासिभ कमाउँछु भनेर नआउनुहोस्। जस्तो छ त्यस्तो छैन, नहुन सक्छ भित्र। तपाईँको एक्सपेक्टेसन भन्दा वे बेसी काम गर्न सक्नुपर्ने हुन्छ नि, द ग्रास इज अलवेज ग्रिन अन द साइड भनेर भन्छ नि, त्यसै छ यो फिल्ड होइन। तपाईँलाई तर यति भन्दै गर्दाखेरि मलाई आज 22 वर्षको प्रमोद जुन रियल इस्टेटमा छिरेको थियो, आज 25औं वर्ष लाग्दाखेरि एउटा जति पनि एउटा हुन्छ नि अब लड्दै सिक्यो या एज अ म्याच्योर बनाएको छ यही फिल्डले बनाऊ। अनि तपाईँलाई चाहिँ एउटा डिफ्रेन्ट मान्छे बनाउँछ यसले जस्तो लाग्छ, किनभने रिजेक्सन्सले तपाईँलाई सेभ गर्दा गर्दै होइन तपाईँ नै एज अ परिपक्व पुरुष हुन पुग्नु जस्तो लाग्छ है मलाई चाहिँ, मेरो एक्सपिरियन्स। आहा फेसेस मेरो साथीहरू पनि छ होइन, धेरैले भन्छ क्या यो कोही सेयरिङमा बसिरहेको हुन्छ होइन, अनि उसलाई अब युनिट चाहिन सकेको हुन्छ, प्रपर्टी चाहिन सकेको हुन्छ, दे एप्लाई अ लट क्या ब्रदर, बट प्रपर्टी पाउनलाई इट्स लाइक भेरी हार्ड सिनेरियो क्रिएट हुन्छ क्या। जस्तै कहिले आफ्नो इन्कम नपुग्न सक्ला, कहिले के हुन सक्ला होइन। सो प्रपर्टी म्यानेजरले जसले चाहिँ त्यो प्रपर्टी लिस्टिङ गरिरहेछ र उसले अब रेन्टलको लागि हालिरहेको छ होइन, उसले एक्ज्याक्टली त्यो आफ्नो क्लाइन्ट्समा चाहिँ होइन, आफ्नो एक्ज्याक्टली टर्म आएन, लेन्डर समथिङ के भन्छ, ल्यान्डलर्ड्समा चाहिँ के क्वालिटी हेर्छ होइन, लाइक हुन्छ के क्वालिटी हेर्छ अनि हाउ दे चुज इट ब्रदर होइन। त्यो एउटा ट्रिक फ्याक्टर पनि एज वेल एज अरूको लागि पनि हेल्पफुल होस् भन्ने हिसाबमा। यस, हामीलाई चाहिँ प्रपर्टीहरू रेन्ट लगाइदियो भनेर कसरी आउँछ त है, अनि त्यो भाडा त्यो प्रपर्टीलाई भाडामा चाहिँ कसरी लगाउने प्रोसेसहरू के कसरी हुन्छ त यसरी बुझौँ। एज कोही मान्छेले प्रपर्टी रेन्ट लगाउन खोजिरहेछ भने देल रिच आउट टु रियल इस्टेट एजेन्ट या हुन्छ नियर बाई जुनै पनि सप हुन्छ होइन। अब जसले भाडामा लगाउन खोजिरहन्छ आफ्नो प्रपर्टी उनीहरू एज अ ल्यान्डलर्ड भइहाल्यो है, उनीहरू देल कलस उनीहरूको एक्सपेक्टेसन यति छ, मलाई यस्तो टेनेन्टहरू चाहिन्छ, यस्तो टेनेन्ट चाहिन्छ भनेर कसैले पनि पोइन्ट आउट गर्दैन। तर जसले पनि एउटा आफ्नो प्रपर्टी या जिन्दगीभरको कमाइ कसैलाई भाडामा दिइरहेछ भने देल एक्सपेक्ट कि हाम्रो टेनेन्ट चाहिँ राम्रै परिदियोस् होइन, हेडाक नदिने परिदियोस् होइन, ट्रबल नक्रिएट गरिदिने टेनेन्ट परिदियोस् भन्ने एक्सपेक्ट गरेर आउँछ। होमलाई होमको रूपमा सोच्दियोस् होइन, घरलाई आफ्नै घरको रूपमा सोच्दियोस् भन्ने सोचिरहेको हुन्छ क्या। अनि अब सबै त्यति भन्दै गर्दाखेरि 95% हात तपाईँको एज अ रियल इस्टेट एजेन्टकोमा हुन्छ, एज अ प्रपर्टी म्यानेजरको हातमा हुन्छ कि कुन टेनेन्टलाई चाहिँ प्रपर्टी दिने त होइन। त्यो किनभने एज अ टेनेन्ट जसले प्रपर्टी इन्सपेक्ट गर्न आएको हुन्छ, त्यो इन्सपेक्ट गर्न आएको बेला त मान्छे त एज अ प्रपर्टी म्यानेजरले नै देखा हुन्छ नि त, होमओनरले देखा हुँदैन। अनि त्यो मान्छेले हाउभाउ कस्तो छ या त्यो मान्छेको एप्लिकेसन कस्तो छ भन्ने कुरा एज अ प्रपर्टी म्यानेजरले नै त्यसलाई भिजुअलाइज गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ प्रपर्टी म्यानेजर नै रेस्पोन्सिबल हुन्छ सबै टेनेन्ट फाइन्ड आउट गर्नमा, तर फाइनल डिसिजन फाइनल कल चाहिँ ओनरको हुन्छ। ओनरलाई हामीले एउटा सिट प्रेजेन्ट गर्छौँ। से फर इक्जाम्पल आज यो प्रपर्टी हामीले भाडामा लाउन राख्यौँ, 10 जना मान्छे हेर्नको लागि आयो है, त्यो 10 जनामा चाहिँ मैले 3 जना चाहिँ बेस्ट छाने। अब 3 जना पनि बेस्ट कसरी छाने, 7 जना चाहिँ किन नराम्रो भयो त, के को आधारले है, के मेन मोस्टली के हुन्छ भने उनीहरूको ब्याकग्राउन्ड हिस्ट्री कस्तो छ। यो चाहिँ जे कुरामा पनि तपाईँलाई अस्ट्रेलियामा चाहिँ एकदमै इम्पोर्टेन्ट, हामी नेपालमा नेभर तपाईँलाई चाहिँदैन भन्छ होइन। यहाँ तपाईँको जस्तै अब कहिले तपाईँले ब्याङ्कमा लोन लिनु भएको छ भने त्यसले त्यो लोनको भन्छ नि क्रेडिट हिस्ट्रीले पनि धेरै म्याटर गर्छ। ब्याकग्राउन्ड हिस्ट्री तपाईँले कुनै प्रपर्टी रेन्ट गरिरहँदाखेरि तपाईँको त्यो प्रिभियस हिस्ट्री कस्तो छ त, राम्रो छ, तपाईँको पेस्लिप्स कस्तो छ, तपाईँको काम कस्तो रिलायबल छ कि छैन होइन, क्यासमा गर्नुहुन्छ भने अब त्यसको लागि के छ त होइन, ब्याकएन्डमा डकुमेन्ट्सहरू या हुन्छ नि डकुमेन्टेड के छ त भन्ने कुराहरू, अनि तपाईँसँग रेफरेन्स लेटरहरू फ्रम इम्प्लोइ, तपाईँ कहीँ काम गर्नुहुन्छ भने इम्प्लोइले कतिको तपाईँलाई भाउच गर्न सक्छ या तपाईँ चाहिँ रिलायबल कतिको भन्ने कुराहरू म्याटर गर्छ। टाइममा पे गर्नु भएको छ कि छैन होइन, त्यो त हामीले सबै फिगर आउट गर्न सक्छ। किनभने यदि कुनै पनि टेनेन्टले प्रोस्पेक्टिभ टेनेन्टले अरू ठाउँमा रेन्ट गरेको छ भने वी क्यान डिरेक्टली लियाज विथ देयर प्रायर प्रपर्टी म्यानेजर के। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यसरी फिगर आउट गर्छौँ। सबै कुरा एनालाइसिस गरिसकेपछि चाहिँ हामी बेस्ट त्यति मध्येमा बेस्ट पिक गरेर चाहिँ विल सेन्ड द फाइनल रिपोर्ट टु द ल्यान्डलर्ड। सो फाइनल कल चाहिँ ओनरलाई भन्छ कि हामी सिचुएसन यस्तो छ वी प्रिफर दिस बट इट्स अप टु यु, अनि देल से कि आई गो विथ दिस वान, अनि विल जस्ट गिभ द ग्रीन सिग्नल टु विच एभर द ओनर एस्पेक्ट। एक्सपिरियन्सकै कुरा गरौँ, कहिलेकाहीँ होइन तपाईँलाई लाग्न सकेको हुन्छ यो चाहिँ टेनेन्ट दामी छ, पर्फेक्ट टेनेन्ट छ होइन, तर चाहँदै पनि ओनरले त्यसलाई चाहिँ रिजेक्ट गरिदिएका सिनारीहरू कतिको क्रिएट हुन्छ नि ती त्यस्ता।
त्यो यस्तो हुन्छ मलाई त्यस्तो खासै सिचुएसन्स कहिले पनि क्रिएट भएन होइन किनभने तपाईँ कसैलाई जस्तै इन्सपेक्सनमा मैले कोही इन्सपेक्ट प्रपर्टी गर्न आइरहेछ भने म उसलाई प्रब्ली 10 देखि 20 मिनटको लागि चिने हुन्छु मैले उसलाई 10 देखि 20 मिनटमा देयर इज नो वे कि म उसँग एकदमै राम्रो ऊ चाहिँ राम्रो छ भनेर मैले उसलाई पिक्चर गर्न सक्दिनँ जस्तो लाग्छ 10 देखि 15 मिनटमा होइन त्यही भएर चाहिँ आई फिल लाइक आई क्यान सेन्स पिपल होइन एज स्पेसली टेनेन्ट होइन डिस्पाइट मी वर्किङ इन प्रपर्टी इन्डस्ट्री सिन्स पास्ट 3 इयर्स मलाई थाहा छ कि एज प्रपर्टी स्पेसली प्रपर्टी म्यानेजर नै भएर अब 2 वर्ष जस्तो काम गरिसक्यो कुन चाहिँ टेनेन्ट त्यो हेर्ने बित्तिकै थाहा हुन्छ उसको हाउभाउ हुन्छ नि उसले गर्ने प्रपर्टीमा आउँदा छिर्दैखेरि उसले क्वेसन्सहरू गर्ने तरिकाहरूदेखि लिएर थाहा हुन्छ कि त्यो टेनेन्ट कस्तो हुन्छ भनेर कि सो या मलाई त्यस्तो सिचुएसन चाहिँ क्रिएट भएको छैन ओके आफ्नो डकुमेन्ट चाहिँ स्ट्रङ बनाउन चाहिँ टेनेन्टले के गर्नुपर्छ त टेनेन्टले आफ्नो रेन्टल हिस्ट्री राम्रो बनाउँछ एक अब कसैले कहिले पनि प्रपर्टी रेन्ट गर्नु भएको छैन भने चाहिँ तपाईँको काम त पक्कै गर्नुहुन्छ अस्ट्रेलियामा इम्प्लोइजसँग रेफरेन्स लेटर एउटा बनाउनुहोस् होइन पे स्लिप्सहरू एकदम राम्रो खालको पे स्लिप्स भने मतलब तपाईँको टाइममा आउने खालको पे हुन्छ नि कहिलेका जस्तै अब एक हप्ता होला 2 हप्ता नहोला खालको होइन राम्रो पे स्लिप्सहरू बनाउनुहोस् क्याजुअललाई त्यतिको प्रिफर हुँदैन अब हेर्नुहोस् एज अ प्रपर्टी टु बी फ्र्याङ्कली भन्दाखेरि अझ होइन ल्यान्डलर्डलाई पनि एउटा सेक्युरिटी चाहिन्छ होइन अब के थाहा भोलि आउँदैछ होला होइन उसको पर्सि भोलि आउँछ एक हप्ता प्रपर्टी राम्रो छ रेन्ट तिर्यो अर्को हप्ताबाट उसको जागिरै गयो भने त्यो एउटा सेक्युरिटी पनि अनुलाई त हुनु पऱ्यो नि त होइन अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ देल पिक समबडी हु क्यान एफोर्ड पेइङ रेन्ट के हुन्छ नि त्यो भएर चाहिँ पर्मानेन्ट जब होल्डरले चाहिँ अब अफकोर्स उसको रेगुलर इन्कम आएर हुन्छ भन्ने हुन्छ नि एउटा सेक्युरिटीको हिसाबले गर्दाखेरि चाहिँ एनी टाइम एनी डे देल गो ओभर भनौँ न क्याजुअल ओभर फुल टाइम अरू डकुमेन्ट स्ट्रङ गर्ने आधारहरू त्यही नै हुन्छ मोस्ट इम्पोर्टेन्टली भने त्यही तपाईँको रेफरेन्सेसको कुरा आयो त्यसमा अनि पे स्लिप्सको कुराहरू आयो इन्कमको कुराहरू आयो द्याट इज अल ओके एउटा कुनै स्टुडेन्ट आएछ हि हेज स्टार्टेड हिज करियर सुन होइन भर्खर सुरु गरेको छ 1 महिना 1.5 महिना 2 महिना भयो काम गर्न थालेको बट ऊ अब सेयरिङमा बसिरहेको थियो बट हुन्छ नि we have seen lot of people who faces like mental harassment with the landlord क्या हुन्छ नि त्यो कस्तो खालको हुन्छ नि जो होम ओनर छ उसले अब कहिलेकाहीँ अलिकति सिचुएसन सिनारियो वाइज पनि अलिकति सोचे जस्तो नभइदिने अलिकति ह्यारेस गरे जस्तो फिल हुँदिने अनि एभ्रीवान्स वान्ट टु ग्राब देयर ओन युनिट्स क्या एटलिस्ट मसँग मेरै भयो भने त होइन मेरै युनिट्स भयो भने त म केही गर्न सक्छु नि त्यो भन्ने खालको एउटा कन्फिडेन्ट बिल्डअप हुँदो रहेछ एज वेल एज म नै त फिल गर्छु ब्रदर होइन वेन आई वाज ब्याक इन सिडनी होइन म एकजना इन्डियनसँग बसिरहेको थिएँ होइन इन्डियनसँग बस्दाखेरि आई स्टिल फिल कि ब्रदर त्यो किचनमा गएर एउटा चिया पकाउँदाखेरि इट्स लाइक क्रेजी म्यान मैले तपाईँलाई अगाडि पनि यो कुरा सेयर गरेको थिएँ होला त्यो एउटा चियाको चिनीको ड्रप झर्दा पनि युल जस्ट नक इट इन माई थिङ एन्ड क्यान यु प्लिज क्लिन इट अप भन्थ्यो क्या होइन त्यस्तो हुँदाहुँदै मलाई एभ्री टाइम मेरो लाइफमा त्यो टाइपको मोटिभेसन नै भइरहेको आई विल गेन एटलिस्ट माई प्रोपर्टी लाइक घरै किन्न नसके पनि म मेरो आफ्नै युनिट चाहिँ होस् ल्यान्डलर्डको रूपमा रहौँ या युनिट होस् भन्ने मलाई जहिले पनि लाग्थ्यो कि ब्रदर त्यो पनि एउटा मान्छेको फेजेस हुँदो रहेछ होइन सो अन द्याट पिरियड अफ टाइम अन द्याट नोट आई युज टु एप्लाई लट अफ प्रोपर्टिज होइन देयर युज टु बी लट अफ रिजेक्सन्स होइन लट अफ रिजेक्सन्स अनि त्यो म अहिले हाम्रा मभन्दा साना भाइ बहिनीहरूले पनि त्यो फेस गरिरहेको हुनसक्छ नि त होइन त्यसको लागि के रेमेडिज हुनसक्छ अझै बढी स्ट्रङ डकुमेन्टेसन के गर्न सकिन्छ या अरू अदर मेथड्स अरू वे के हुनसक्छ इभन इन केस आफ्नो होम ओनरले केही ट्रबलहरू दिइरहेको छ भने वे सुड वी गो या समथिङ लाइक द्याट के रहन सक्छ इफ यु हेभ नलेज यस प्लिज अफकोर्स कस्तो अब यसमा चाहिँ हुन्छ अब सबै मान्छे तपाईँले सोच्दै जस्तो तपाईँको लागि राम्रो हुनुपर्छ भन्ने पनि हुँदैन होइन अब एज त्यो एक्सपेक्टेसन किनभने अब डिफ्रेन्ट वर्ल्डमा आइसकेको छ जहाँनिर अब हामीलाई चाहिँ त्यो भन्छ नि एज दुईवटा ओरियो बिस्कुट थाहा छ हजुरलाई यस ओरियो बिस्कुट बिचमा त्यो कालो क्रिम हुन्छ नि यसरी फिट हुन जानुपर्छ भन्ने एउटा धारणा सबैले बोकेर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई बाहिर देशमा आइसकेपछि होइन त्यति भन्दै गर्दाखेरि त्यो चाहिँ कसैले तपाईँलाई एक्सप्लोइट नै गर्न खोज्छ भने चाहिँ तपाईँ सुड स्पिक अप होइन किनभने यहाँनिर हामीलाई कति कुरा थाहा छैन कि हामी एज अ टेनेन्ट अस्ट्रेलियामा चाहिँ एज अ टेनेन्टलाई चाहिँ यति धेरै फ्लेक्जिबल दिन्छ अस्ट्रेलियन गभर्मेन्टले होइन जस्तै ल्यान्डलर्डलाई
किनभने के सोध्छ भने एज अ गभर्मेन्टले पनि ओके दे आर एटलिस्ट रिलायबल होइन उनीहरूले प्रपर्टी किनिसक्यो दे हेभ गट सम गुड एभिन्युज टु अर्न मनी भन्ने भइसकेको हुन्छ उनीहरूले त्यसरी पर्सिभ गर्छ एज अ टेनेन्टसँग चाहिँ बिचरा उसँग पैसा नभएर त ऊ रेन्टमा बसिरहेछ भन्ने मेन्टालिटीले हेर्छ त्यही भएर टेनेन्टको साइडबाट चाहिँ जहिले पनि गभर्मेन्टले उनीहरूलाई सपोर्ट गर्न खोजिरहेको हुन्छ कि सो यदि तपाईँलाई कहीँनिर ह्युमिलेट फिल गरिरहेको छ कसैले तपाईँलाई होच्याएर हुन्छ नि त्यो प्रब्लम क्रिएट गर्न खोजिरहेको छ भने यु सुड अलवेज स्पिकअप जस्तो लाग्छ मलाई चाहिँ एज अ प्रपर्टी म्यानेजर अनि हुन्छ नि कहिलेकाहीँ अब त्यही अब होम ओनरले हामीले प्रपर्टी म्यानेज गर्ने क्रममा कहिलेको होम ओनरले एक्स्ट्रा त्यो केही सानो कुरा बिग्रियो भने टेनेन्टलाई लगा यताउति लगा भनेर भन्ने क्रममा चाहिँ टेनेन्टले केस गर्छ नि त केस गरेको क्रममा टेनेन्टले जितेको केस पनि हामीसँग छ कि हुन्छ नि अनि सो या यु निड टु रेज यर भोइस अप स्पिक अप यदि तपाईँलाई आफूलाई चाहिँ फियर भइरहेको छैन भन्ने जस्तो लाग्छ भने अनि त्यति भन्दै गर्दाखेरि तपाईँ एज अ युनिट लिनु यहाँ ठुलो कुरा छैन कि जस्तै अब एज लङ एज मैले भने नि तपाईँको मेन कुरा चाहिँ तपाईँले आफ्नो रेफरेन्सहरू चाहिँ राम्रो बनाउनु भयो भने अब सुरुमै तपाईँले प्रपर्टी रेन्ट नलिकन कसरी रेफरेन्सहरू बनाउने भनेर भन्नुहुन्छ भने चाहिँ डजन्ट म्याटर तपाईँले प्रपर्टी प्रायरमा रेन्ट गर्नुभएको छैन भने त एटलिस्ट तपाईँसँग जहाँ काम गर्नुहुन्छ त्यहाँको इम्प्लोइमेन्ट लेटर भाउच गरेपछि यो मान्छे रिलायबल छ मसँग यति टाइमदेखि काम गरिरहेछ होइन त्यो पनि भयो भने एज अ प्रपर्टी म्यानेजर म आई वुड ह्याप्पिली means let him rent that property के rent any property के होइन अनि उसको पेसिप्सले होइन उसले अब त्यो इम्प्लोइ जहाँनिर जहाँ उसले काम गरिरहेको छ त्यहाँनिर त्यो इम्प्लोयरले दिएको रेफरेन्सले पनि त्यो म्याटर गर्छ कि अनि एज अ म नेपाली प्रपर्टी म्यानेजर होइन मैले 3 वर्ष 3.5 वर्ष 2.5 वर्षदेखि काम गरिरहेको छु एक्टिभ फिल्डमा त्यो क्रममा चाहिँ मलाई एज अ एनी डे एनी टाइम आई वुड लभ नेपाली टेनेन्ट किनभने मलाई त्यस्तो लाग्छ नट त्यो एज अ हुन्छ नि नेपाली भएर नेपाली होइन होइन आज स्पेसिफिकली लेट मी बी स्पेसिफिक साउथ एसियन टेनेन्ट भनौँ वाइ किनभने भन्दाखेरि मैले त्यो हुन्छ नि अब हामीसँग त अजी टेनेन्ट एभ्री टेनेन्टहरू हुन्छ नि यहाँको वाइट पिपल्सहरू टन्नै हुन्छ नि त टेनेन्ट्सहरू पनि होइन नेपालीहरू बस्दाखेरि चाहिँ उनीहरूलाई काहीँ न काहीँ एउटा फियर हुन्छ कि ओके हामीले मेन्टेन गरिदिनुपर्छ प्रब्लम यहाँको भिजाको पनि हुन्छ होला है हामीले यो गऱ्यो भने भिजामा ट्रबल हुन्छ अभियसली उनीहरू काहीँ न काहीँ ओके कसियस हुन्छ क्या प्रपर्टीमा केही क्लिनिङ गर्ने कुराहरूमादेखि लिएर सानो सानो कुराहरूमा लिएर एकदम कसियस हुन्छ इभन रेन्ट पेइङमा कसियस हुन्छ मैले आई had never ever faced any problems with Nepali back in my previous company. Okay. बट त्यहाँनिर जहाँ त्यति भन्दै गर्दाखेरि अब सायद यहाँको गोराहरूलाई चाहिँ यहाँको अब सबै यिनीहरूको आफ्नै देश भएर पनि हुनसक्छ होइन त्यो एउटा हुन्छ तर यिनीहरू चाहिँ अलिकति ट्रबल मेकर नै थियो क्या मेरो लागि ब्याक देन ओके हुन्छ नि सबै होइन तर फ्यु हुन्छ जो चाहिँ त्यति त्यो रेसियोजमा पनि नेपालीहरू चाहिँ त्यसमा पर्दैन या कुनै साउथ एसियन ब्याकग्राउन्डको मान्छेहरू चाहिँ मैले कमै पर्या देखाएको छु कि यसमा चाहिँ Okay. They're always ahead in terms of paying their rent on time हुन्छ नि सबै कुराहरू ओके अब मलाई एउटा कुरा ठ्याक्कै याद आयो मेरो चाहिँ यो म जुन घरमा बसिरहेको छु त्यो घर चाहिँ डाइरेक्टली मैले ओनरसँग लिएको कन्ट्याक्टमा होइन या इन द मिडल प्रपर्टी म्यानेजर कोही रियल इस्टेट छैन डाइरेक्ट ओनर मात्रै छ होइन बट सी हेज 4-5 होम्स अल ओभर क्यानबेरा होइन अनि सी युज टु से वान थिङ इज इट चाइनिज नो युरोपियन समथिङ लाइक द्याट होइन अनि कस्तो भयो भने एउटा उसको क्लाइन्ट छ अरे सी जस्ट टेक द रेन्ट मन्थली हिसाबले लिन्छ उसले विकली बेसिसमा लिँदैन मन्थको हिसाबले वर्क गर्छ उसले होइन अनि 1 महिना भयो अरे 1.5 महिना भयो अरे त्यो टेनेन्टले फोन पनि उठाउँदैन अरे घर जाँदाखेरि अब डाइरेक्टली कसैको प्रोपर्टीमा त्यतिकै इन्टर गर्न भने त्यो त रुल्सले मिल्दैन नि त ऊ आउँछ पर्खिन्छ घरमा कोही भए जस्तो पनि देखिँदैन अरे सी डजन्ट रेस्पोन्ड एट अल क्या कम्प्लिटली केही कुरामा रेस्पोन्डै गर्दैन 2 महिना 3 महिना भइसक्यो न रेन्ट हालिदिन्छ है अनि एकचोटि चाहिँ उसले घरमा जाँदै उसको साइडमा गाडी देख्यो अरे गाडीबाट सामान झिक्दै थियो अरे भित्र लाँदै त्यो ओनरले चाहिँ देखेपछि सी डाइरेक्टली ग्राब द कार कि लिएर चाहिँ सिधै पुलिसकोमा पुग्यो अरे क्या ऊ होइन हुन्छ नि मलाई अहिले तिर्दैन घरबाट निस्कि भन्दा पनि मान्दैन दुनियाँभरि गर्छ भन्ने पछाडि होइन अनि त्यस पछाडि सायद त्यस्तै पुलिसको समथिङ केस भयो दे जस्ट कम इट बट त्यो सिनारीमा वेन दे इन्टर द होम इट वाज लाइक हेल क्या ब्रदर त्यस्तो राखेर पनि मान्छेहरू बसिरहेको हुन्छन् स्पेसली अब जुन तपाईँले भन्नुभयो नि र नेपालीहरू या साउथ एसियनहरूकोमा चाहिँ एउटा भित्रबाट हामी इमिग्रेन्ट्स हो अर्काको देशमा आइएको छ अलिकति सानो कुराले पनि प्रब्लम राख्छ माइन्डमा यस होइन
पुलिस रिपोर्ट कति भ्यालु हुन्छ नि त यहाँ त सानो सानो कुराको भ्यालु हुन्छ ओके अब यो भन्दै जाँदाखेरि ट्राइब्युनलको पनि कुरा गरौँ न अलिकति होइन यो के हो ब्रदर यसलाई अलिकति क्लियरेन्स गरिदिउँ अनि सँगसँगै आधिकारिक संस्था कुन हो त्यसको नाम पनि भनिदिउँ ट्राइब्युनल जानुपर्ने होइन त्यो कस्तो कस्तो केसेसमा ट्राइब्युनल गइन्छ र जितेको केसेसहरू के छन् एक दुईवटा कुराहरू एड अन जुन अघि तपाईँले एउटा सिनारियो दिनु पनि ओनरले चाहिँ डिरेक्टली गएर टेनेन्टको हातबाट चाबी छिन्यो भनेर लिगली सी वन्ट बी एबल टु डु इट या त्यो चाहिँ आउट अफ ल भयो आउट अफ जस्तै हुन्छ नि एजेन्ट एक्ट 2003 भन्ने हुन्छ होइन यो चाहिँ पोलिसिज हो जहाँ चाहिँ अब त्यो एजेन्ट एक्ट 2003 त्यसको त्यो रुल्स अनुसार हामीले अभोइड गर्नुपर्छ एज अ रियल्टर एज अ प्रपर्टी ओनर या एज अ प्रपर्टी म्यानेजर पनि होइन त्यति भन्दै गर्दाखेरि उहाँले गरेको त्यो क्रियाकलाप एकदमै गलत हो एट द फर्स्ट पेजमा त्यसरी गर्न मिलेन हो टेनेन्टले एज अ प्रपर्टी अकुपाई गरिसकेपछि उसको राइट अनुसारले आफूले उसले जहाँनिर सामान राख्न पाउनुपर्छ हुन्छ नि जहाँनिर ऊ बसेर चाहिँ यहाँ बसेर खान्छु त्यहाँ बसेर नखाए यताउति भनेर एभ्री कुरामा पोक गर्न मिल्दैन त्यति भन्दै गर्दाखेरि टेनेन्टको पनि रेस्पोन्सिबिलिटी हुन्छ जुन चाहिँ अलरेडी एज अ प्रपर्टी ओनरले या प्रपर्टी म्यानेजरले चाहिँ उसलाई के ह्यान्डओभर गर्दाखेरि सबै एक्सप्लेन गरे हुन्छ त्यो एक्सप्लेन नगरिकन उनीहरूको सिग्नेचर नलिकन गर्न पाइएन होइन अब जुन तपाईँको क्वेसन थियो भने ट्राइब्युनल भने के हो होइन अब यसमा कोर्ट कसरी जान सकिन्छ या बडिज कुन हो कहाँ जाने बडिज कहाँ जाने भन्ने हुन्छ अब क्यानबराको केसमा चाहिँ एक्याट भन्ने हुन्छ विच इज एन सिटी त्यहाँनिर तपाईँ सिटीमा जान सक्नुहुन्छ होइन सिडनीको केसमा एनक्याट भन्ने हुन्छ होइन न्यू साउथ वेल्सको केसमा त्यहाँ जाँदा भयो अब सिडनीको केसमा आई डोन्ट थिङ्क कहाँ छ भनेर तर आई बिलिभ त्यो पनि सिटीतिरै टाउन हलतिर कतै हुनुपर्छ है या पारामाटातिर हुनुपर्छ तर यहाँको चाहिँ सिटीमा छ कस्तो केसमा एकार्ड जान्छौँ त भनेर भन्दाखेरि मसँग एकार्डको एकदमै आई फिल लाइक त्यो टाइम एनेगन गइरहेको भएर होला मसँग त्यो कहाँनिर कसरी कति टाइममा पुग्दा पनि हुन्छ भन्ने कुरा एकदमै मलाई त्यो थाहा छ होइन किनभने एभ्री नाउ देन अब कहिलेकाहीँ त्यो केसमा नपरौँ भन्दा पनि कहिलेकाहीँ यताउति परि नै हालिदिने क्या अब ट्राइब्युनल कस्तो केसमा जाइन्छ त भन्दाखेरि टेनेन्टले केही कुरा ब्रिज गरेछ भने अनि उसलाई त्यो कुरा चाहिँ उसले त्यसलाई एमिकेबल्ली केही कुरा त्यसलाई हुन्छ नि भरपूर गर्न सक्दैन या ऊ गर्नै चाहँदैन या ऊ कोअपरेटिभ छैन या केही कुरामा ऊ अन्डरस्ट्यान्डिङ भइदिरहेको छैन भने चाहिँ हामी जाने एक्जाम्पल यदि उसले रेन्ट तिरेन अनि हाम्रो न्युमेरस फलोअप होइन फोन कल्सहरूमा पनि उसले आन्सर गरेन भने चाहिँ हामी एकाट जान्छौँ अब पैसा त रिकभर गर्नु पर्यो नि होइन अब होमओनर त त्यहाँनिर स्ट्रगल गरिरहेको छ किनभने उसको पनि आफ्नै मोगेज होला होइन आफ्नै स्टार्टअप अपार्टमेन्ट छ भने त स्टार्टअपलाई फिस तिर्नुपर्ने हुन्छ अब हुन्छ नि अब सानोतिनो बिट्स एन्ड पिसेसको एक्सपेन्सेसहरू टन्नै हुन्छ नि त एज अ प्रपर्टी ओनर पनि त्यो भयो अर्को कुरा मोस्टली आउने भने चाहिँ रेन्टको कुरामा आउँछ मोस्टली किनभने मान्छेले रेन्टै तिरेन भने चाहिँ अब मेजोरिटी अफ केसमा एकाट जानु भनेको रेन्ट नतिरेर अर्को भने चाहिँ जस्तै अब तपाईँले प्रपर्टीमा बस्नु भएको छ होइन प्रपर्टीमा बस्नु भएको छ अनि तपाईँले प्रपर्टीमा केही ड्यामेज गर्नुभयो अनि तपाईँले चाहिँ भन्नुभयो कि यो ड्यामेज पहिलेदेखि नै थियो है अब तर हामीले त्यो अलरेडी प्रपर्टी कस्तो छ भनेर एउटा रिपोर्ट त पठाइसकेको हुन्छ तर उसले त यसमा अग्री गरिरहेको छैन होइन यो पहिलेदेखि नै थियो भनेर भन्छ भने चाहिँ अब विल टेक देम टु एकाट त्यो केस भयो त्यसमा फेरि उल्टो पनि हुनसक्छ टेनेन्ट्सको सवालमा जस्तै अब अलरेडी प्रपर्टी ड्यामेज छ अनि एज अ हामीले चाहिँ क्लेम गर्यौँ हामीले चाहिँ भन्यो कि यो प्रपर्टी ड्यामेज छैन तैँले तैँले नै गरे टेनेन्टले नै गरे भनेर भन्यो भने चाहिँ टेनेन्ट क्यान सु अस टु एकाट कस्तो पनि हुन्छ भने तपाईँले एकाटको जसले पनि गर्न पाएको जस्तै अब हामीले टेनेन्टलाई एकाट लाँदाखेरि प्रब्ली $200 बिलो नै छ यसको फिस होइन अनि उसले हियरिङ हुन्छ त्यहाँ हामीले जित्यौँ भने त्यो फिस पनि टेनेन्टले तिर्छ जसले विन गर्छ हार्नेले तिर्नु भएको त्यो एकाटको फिस चाहिँ जस्तै अब टेनेन्टले हामीलाई सु गर्यो अब उसले टेनेन्टले केस जित्यो होइन अब त्यो सु गर्दाखेरि चाहिँ अब हामीले उसलाई पे गर्नुपर्ने भयो किनकि गल्ती त हाम्रो थियो नि सो व्हाट विल बी द प्राइस लाइक नियर अबाउट $200 समथिङ लाइक दैट एकाटको फिजहरू पे गर्नुहुन्छ अब उसले कहिले कति टेनेन्टहरूले चाहिँ मेरो टाइम लस भयो मैले काम छोडेर आएँ भनेर भन्छ तब अब एकाट आफ्नै डिसिजन सुनाउँछ त्यहाँनिर चाहिँ अब मैले एउटा केस केही पनि सुनेर छु भने अब टेनेन्टले त्यसरी नै क्रममा टेनेन्टले चाहिँ मलाई मेन्टल प्रेसर भयो मलाई प्रपर्टी म्यानेजरले यसरी ट्रबल दियो मैले काम छोड्नु पऱ्यो मेरो बुढोले पनि काम छोड्नु पऱ्यो भनेर भन्दाखेरि चाहिँ $15,000 ग्रान्ट मागेको थियो प्रपर्टी ओनरबाट विच इज द्याट पनि थियो है सो ट्राइब्युनलको कुरामा कहिलेकाहीँ टेनेन्ट्सको सवालमा पनि प्रपर्टी म्यानेजरमा जितेका केसेसहरू धेरै नै रहन्छन् होइन त्यो रेयर हुन्छ किनभने एज अ प्रपर्टी म्यानेजरले
प्रिटी मच उनीहरूलाई प्रपर्टी म्यानेजर पनि कन्टिन्युस सर्टेन इयर्सको ट्रेनिङ अनुसार सबै कुरा एक्सपर्टिजहरू गेन गर्दा गर्दै त्यो लेभलमा पुगे हुन्छ नि त ऊ त्यत्तिकै कुनै पनि इनिसिएटिभले त्यत्तिकै उठाउँदैन कि सो त्यो रेयर केसमा छ तर कहिलेकाहीँ त्यस्तो पनि पर्दिन्छ ओके भने पछाडि एक्ज्याक्टली भन्दाखेरि म्याक्सिमम प्रपर्टी म्यानेजरले नै जित्ने केसेसहरू हुन्छ यस या ओनर्सले या रेन्टल प्रपर्टीको कुरा गरियो अब प्रपर्टी बाहेकको कुरा गरौँ है अब प्रपर्टी बाहेकको कुरा गर्दाखेरि फेरि पनि म बिगिनर्स लेभलमै पुग्छु क्या यो अस्ट्रेलियामा कस्तो स्टेप्स हुने रहेछ नि ब्रदर आई हेभ फेस इट एन्ड मेबी यु हेभ अल्सो फेस इट सुरुमा तपाईँ स्टुडेन्ट भिसामा आउनुहुन्छ तपाईँलाई सुरुमा असाइनमेन्ट्सको प्रब्लम हुन्छ होइन कलेज कसरी जाने 3 दिन 4 दिन काम गर्नु छ फुल टाइम काम गर्ने कि अब वर्क रिस्ट्रिक्सन हुन्छ कलेजको फी कसरी तिर्ने भन्ने खालको सिनेरियोमा यहीमा लाइफ रुमलिरहेको हुन्छ क्या ब्रदर फर्स्ट स्टेप है आफ्टर द्याट स्टडी सकाउनुहुन्छ अब टिआर हाल्ने कि भन्नेमा अलिकति तपाईँको त्यो काउन्सिलिङ गर्नलाई कन्सल्टेन्सी पुग्नुहुन्छ क्या स्टेप वाइज छ क्या अस्ट्रेलियाको लाइफ पनि होइन टिआर सकाउनुहुन्छ ब्रदर ओके टिआर त भयो अब पोइन्ट्स कसरी जेनेरेट गर्ने कसरी पिआर लिने भन्ने केसेसमा काउन्सिलिङ लिनुहुन्छ होइन पिआर पनि लिइसक्नुहुन्छ अब सुरुमा एउटा घर त भयो हुन्थ्यो नि त अस्ट्रेलियामा त अलिकति यत्रो दुःख गरियो अब त एउटा घर लिऊँ न भन्ने खालको प्लानिङ रहन्छ अनि त्यस पछाडि चाहिँ नयाँ सिनेरियो सुरु हुन्छ होइन जस्तै मैले एक्सपिरियन्स गरेको कुरा त म मेरा सानालाई सेयर गर्न सक्छु म नयाँ आगा भाइहरूलाई भन्न सक्छु कि भाइ तिमीले काम यहाँबाट पाउँछौ यसरी काम खोज्छौ भनेर होइन तर जुन कुरा मैले एक्सपिरियन्स लिएको छैन त मैले सेयर गर्न सक्दिनँ नि त एक्ज्याक्टली भन्नुको मतलब आई मिन टु से अब कसैले नयाँ प्रपर्टी लिन खोज्दैछ घर किन्न खोज्दैछ भने वाट विल बी द फर्स्ट स्टेप होइन अनि इभन बिगिनिङबाट क्या अलिकति क्लासबाटै भनिदिनु पर्यो हि हेज गट लाइक रेसिडेन्सी या 491 को सवालमा पनि थोरै केही चेन्जेस आएको छ होइन 491 ले चाहिँ अब प्रपर्टी किन्न पाइँदैन यदि कोही 491 भिजामा छ भने चाहिँ या कुनै 482 भिजामा छ इस्टाब्लिश प्रपर्टी कि प्रपर्टी नै किन्न नपाइने प्रपर्टी किन्न नपाउने आई हेभ टक टु वान अफ द होम लोनको एकजना सर्टमा कुरा गर्दाखेरि उहाँहरूले चाहिँ भन्नु ल्यान्डहरू किन्न मिल्छ होइन रजिस्टर्ड किन्न मिल्छ तर प्रपर्टीको केसमा इस्टाब्लिश प्रपर्टी चाहिँ मिल्दैन अरे न्यू प्रपर्टी किन्न मिल्छ किनभने गभर्मेन्टको सबैभन्दा ठुलो रुल्स के छ भने पुरानो प्रपर्टी त लिइरहेको छ नयाँ प्रपर्टीहरूमा पनि मान्छेलाई प्रोत्साहन गरौँ न भन्ने हिसाबले पनि भन्ने खालको कुराहरू समथिङ लाइक द्याट होइन ओके ल स्टेप वाइज कुरा गरौँ वाट विल बी द स्टेप टु बाई घर क्या अनि कति जति त्यो आफूसँग हुनुपर्छ लाइक सेभिङ्स पनि कि आँट गर्नलाई होइन यस्ता कुराहरू है प्रपर्टी बाई गर्दा भन्दा बरु मलाई चाहिँ के लाग्छ भने बाई गर्नुभन्दा बरु प्रपर्टी एज अ टेनेन्सियल प्रपर्टी खोज्न चाहिँ गाह्रो हो जस्तो लाग्छ मलाई तपाईँ बस बाई मलाई आज प्रपर्टी किन्नु छ भनेर यदि तपाईँसँग पैसा रेडी गरेर हिँड्नुहुन्छ भने चाहिँ देयर इज नो वे कि तपाईँले प्रपर्टी भेट्नुहुन्न भनेर अहिलेको मार्केटमा है इट्स बायर्स मार्केट एट द मोमेन्ट किनभने मेजोरिटी अफ ओनर्सहरूले अहिले सेल गरिरहेछ प्रपर्टीहरू किनभने मोर्गेज एकदमै हाई भइसकेको छ रिसेन्टली घटाएको छ 0.25 दे आर प्रोजेक्टिङ अर्को पनि एउटा इन्ट्रेस्ट रेट घट्छ भनेर होइन आरबिआई त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँसँग अब बायर अगाडि प्रपर्टी फर्स्ट प्रपर्टी कसरी किन्ने त भन्दा एक त तपाईँ मेन्टली रेडी हुनु पऱ्यो कि त्यसले म्याटर गर्छ कि जे कुरा पनि मेन्टलिटीले माया गर्ने आई मिन तपाईँलाई हुन्छ नि रेडी गराउने त हो नि होइन जस्तै अब तपाईँ प्रपर्टी किन्न हिँड्नु भएको छ तर तपाईँसँग पैसा छैन भने हाई गर्न बाई द प्रपर्टी होइन प्रपर्टीको बाई पैसा कति हुनुपर्छ त भन्ने केसमा फर्स्टमा त तपाईँ अब प्रपर्टी किन्दाखेरि एज द प्रपर भिजा हुनु पऱ्यो इट्स नट द्याट कि तपाईँले टिआर भिजामा किन्न मिल्दैन भने पहिले पनि किनिरहेको हुन्थ्यो मान्छेले टिआरमा तर इन्ट्रेस्टेड हुन्छ नि एकदमै महँगो परिदिन्छ हुन्छ नि सबै कुरा महँगो परिदिन्छ फर इन्भेस्टमेन्ट हुन्छ नि त्यो गर्नुपर्ने हुन्छ सबै तपाईँले जस्तै अब रिसेन्टली एफआरबी गर्दाखेरि तपाईँले रिसेन्टली 42,000 पुऱ्याइसकेको थियो जुन चाहिँ पहिले 13,250 थियो पहिले त्यो हेर्नु न कस्तो 42,000 बिग बक्स खास अब तपाईँसँग डिपोजिट कति हुनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँसँग कति छ भन्ने कुरालाई म्याटर गर्ने हो तर मिनिमम तपाईँसँग 5% हुनुपर्छ इफ यु आर अ फुल पिआर होल्डर कि या फुल रेसिडेन्सी या सिटिजनसिप 5% त्यही पनि एउटा प्रपर्टी लिनलाई 5% मात्रै भएर हुँदैन नि त कहिले के यताउति एक्स्ट्रा खर्चहरू हुन्छ होइन सो मिनिमम चाहिँ कति 1 जति या 1.5 जति चाहिँ तपाईँले सेभिङ गर्नु भने चाहिँ यु विल बी सेक्योर्ड भन्ने चाहिँ कस्तो रहन सक्ला क्या एमाउन्ट्सको हिसाबले पनि ओके
I would say not less than 100K. Okay, yeah. है किनभने अब से फर इक्जाम्पल तपाईँले 1 मिलको प्रपर्टी हेरिरहनु भएको छ भने 1 मिलको 5% कति हुन जान्छ त्यसको त तपाईँले राख्नु पर्यो क्यालकुलेसन अनि अपार्ट फ्रम सोलिसिटर फिजहरू हुन्छ बिच एन्ड पिसेस कहिलेकाहीँ तपाईँलाई लोयरलाई पे गर्नुपर्ने फिजहरू हुन्छ होइन अनि त्यस्तो सानो सानो कुराहरूको लागि त्यस्तो अब त्यति भन्दै गर्दाखेरि जति तपाईँले डिपोजिट गर्नुहुन्छ त्योभन्दा हेभी अमाउन्ट त कहीँ पनि पे गर्नु पर्दैन सोलिसिटर फिजहरू $1,500 हुन्छ अलिकति रेजिस्ट्रेसन फिजहरू हुनसक्छ जहाँ चाहिँ 500 देखि 1000 सबै लाग्न सक्छ र त्योभन्दा बेसी फिजहरू छैन होइन कतिको प्रपर्टी किन्ने अनि आफूसँग डिपोजिट 5% त्यसको राख्ने या फोन एन्ड भिजाको लास्टमा एउटा मेरो बायरले किन्दाखेरि चाहिँ उनले 30% डिपोजिट हालेर अगाडि बढ्नु भएको थियो 30% द्याट्स ह्युज मनी होइन अनि त्यो भन्दै गर्दाखेरि अब त्यही प्रपर्टी अनुसार तपाईँसँग कति हाल्न सक्नुहुन्छ मिनिमम 5% डिपोजिट गरेर अगाडि बढ्नु पर्यो अब यहाँ क्विकली जसलाई नलेज छैन नलेज भएकोले त यो के क्वेसन सोधेको होला भन्ने पनि क्वेसन सोध्ला तर नलेज नहुनेको लागि त्यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन्स रहन सक्छ होइन बढी प्रपर्टीमा इन्भेस्टमेन्ट गर्नु या मसँग बढी सेभिङ छ त्यो हाल्नु या 5% डिपोजिट गर्नुमा होइन जित्ने केले जित्छ लङ टर्मको सिनेरियोमा अनि अर्को कुरा फाइदा कसरी हुन्छ यी यस्ता कुराहरू थोरै भनिदिनुहोस् न कोही अब यस्तो हुन्छ खास यो जुन क्वेसन तपाईँले मलाई प्रश्न गर्नुभयो यो प्रश्न खास स्पेसली मोर्गेज ब्रोकरलाई सोधिने प्रश्न हो त्यति भन्दाखेरि हामीसँग नलेज नहुने भन्ने होइन यो फिल्डमा डेफिनेटली हुन्छ खास आज कस्तो क्वेसन हो भने यो चाहिँ तपाईँले यदि घर सबैले मेजोरिटी अफ अस्ट्रेलियामा लोन लिने हो होइन यदि तपाईँलाई कसैले घर किन्नको लागि पैसा दिइरहेछ भने तपाईँ सबै आफ्नो पकेटबाट पैसा किन हाल्नुहुन्छ होइन से फर इक्जाम्पल तपाईँले मोर्गेज चाहिँ सबै किन पे गर्ने भन्ने हिसाब तपाईँले यदि यो 1 मिलको प्रपर्टी हो भने अहिले हामी बसिरहेको प्रपर्टी 1 मिलियन तपाईँ आफ्नो गोजीबाट किन हाल्ने अनलेस मान्छेलाई होइन मलाई आई डोन्ट वान्ट टेक द्याट बर्डन मलाई स्ट्रेस लिन चाहन्न होइन म सबै पे गर्छु मलाई त मोर्गेज एभ्री मन्थ पे गर्न मन छैन भन्ने मान्छे पनि द्याट्स ओके तर यहाँनिर तपाईँले सर्टेन 100K हालेर यो घर त आफ्नो नाममा गर्न सक्नुहुन्छ होइन 1 मिलियनमा त 10 or 100K हुने भयो यु क्यान बाई 10 प्रपर्टिज अरूले होइन सो हामी अगेन्स्ट कि सबै मोर्गेज एकैचोटि मोर्गेज पे गर्नुपर्छ तर सबै आफूले चिपिन गरेर किनभने सिन्स ब्याङ्क इज लेन्डिङ यु मनी युटिलाइज गर्नुहोस् न किन सबै एकैचोटि तपाईँले पे अफ गरेर चाहिँ गर्न सक्छ अनलेस मान्छेलाई आफ्नो प्रेफरेन्सको कुरा पनि हो यो होइन मान्छेले अब स्ट्रेस लिँदैन मलाई बढी चाहिँदैन म छिरमा बस्छु भन्ने छ भने चाहिँ उहाँहरूको पनि त्यो चोइसको कुरा धेरैको यो कुरामा चाहिँ कस्तो आउँछ भने एकजनाले भन्छ कि ओके डाइरेक्टली ब्याङ्कसँग गएर कन्सर्न गर न तिमीसँग तिम्रो पे स्लिप छ तिमीसँग तिम्रो अब आफ्नो रेज्युमी सबै कुरा स्ट्रङ छ भने ब्याङ्कसँग कन्सर्न गर ब्याङ्कले लोन दिन्छ डाइरेक्टली मिडल पर्सन किन राख्ने डाइरेक्टली प्रपर्टी खोज्ने प्रपर्टी म्यानेजर्सहरूसँग कन्ट्याक्ट गर्ने बाई द प्रपर्टी सोलिसिटरसँग कुरा गरेर भन्ने कुरा रहन्छ भने कसैले चाहिँ होइन वी निड अ मर्गेज ब्रोकर हु क्यान हेल्प अस टु गाइड अस भन्ने सिनेरियो रहन्छ होइन यो सिनेरियोमा चाहिँ वाट विल बी द बेस्ट अप्सन्स र मान्छेले के कुरा बुझिरहेको छैनन् जस्तो लाग्छ तपाईँलाई सिम्पल छ तपाईँहरूलाई के इजियर पनि हुन्छ होइन होइन इजियर भन्दा पनि कस्तो हुन्छ भने अब यहाँ हेर्नुहोस् मोर्गेज ब्रोकर भने चाहिँ मोर्गेज ब्रोकरसँग एउटा मात्रै ब्याङ्क हुँदैन यहाँनिर उनीहरूसँग कमनवेल्थ होला वेस्टप्याक होला एएनजेड होला सेभरल अस्ट्रेलियन भएको ब्याङ्कहरूसँग उनीहरूले डिल गरे हुन्छ उनीहरूलाई त्यसको पर्क्सहरू त्यो बेनिफिट्सहरू के अफर गरिरहेछ या इन्ट्रेस्ट रेट कति उनीहरूले अफर गर्छ इच एन्ड एभ्री ब्याङ्कको थाहा हुन्छ अब मलाई अब होम लोन चाहिएको छ भने म ब्याङ्कमा जानु बेटर भयो कि मोर्गेज ब्रोकरमा जानु बेटर भयो तपाईँ आज ब्याङ्कमा जाँदाखेरि कमनवेल्थ ब्याङ्क जानुहुन्छ कमनवेल्थ ब्याङ्कले आफ्नो मात्रै अफर्सहरू भन्छ अरू ब्याङ्कको त फेरि तपाईँले ऱ्यान्डमली ती जानु पर्यो नि त जबकि तपाईँ एउटा ठाउँमा गएर एभ्री सल्युसन्स ती भेट्नुहुन्छ भने वाइ ब्याङ्क काम ब्याङ्कले त्यही गर्ने हो मोर्गेज ब्रोकरले त्यही गर्ने मोर्गेज ब्रोकरले त तपाईँको आदि ह्यासल इजी गरिदिन्छ जस्तो लाग्छ डकुमेन्टेसनदेखि लिएर होइन द्याट जस्ट माई हुन्छ नि मेरो आफ्नो एउटा व्यक्तिगत सोचाइ अनि एक्सपिरियन्स पनि भनौँ न क्योंकि किनभने कहाँबाट हिन्दी वर्ड छ आई डोन्ट नो ब्रो होइन किनभने यु हेभ गेन लट अफ एक्सपिरियन्स इन यर फिल्ड अनि थाहा छ नि त तपाईँलाई यो इन्ट्रेस्ट रेट पछिल्लो समय घट्ने भन्ने सिनारी पनि आइरहेको छ होइन त्यो इन्ट्रेस्ट रेट घट्ने बित्तिकै अब प्रपर्टी बिजनेसमा अब कम्पिटिसन हुन्छ भन्छ नि के हो हुन्छ हेर्नुहोस् कम्पिटिसन भन्ने कुरा डेफिनेटली इन्ट्रेस्ट रेटले पनि अलिकति त्यो त्यसमा पिभोटल रोल नै खेल्छ जस्तो लाग्छ मलाई चाहिँ किन पनि भने तपाईँ यसरी हेर्नुहोस् न अब जस्तै अब जति इन्ट्रेस्ट रेट घट्छ प्रपर्टीको प्राइसेसहरू जस्तै अब इन्ट्रेस्ट रेट घट्नु भने मान्छेले यदि कम मोर्गेज पे गर्नु होइन
त्यसको कारणले त मान्छेहरू मोर बायर्सहरू मार्केटमा आउने भयो नि त होइन किन्ने मान्छेहरू त धेरै मार्केटमा आउँछन् किनकि मोर्गेज पे गरिरहनु परेछ जस्तै पहिले मान्छेले 1 मिलियनको घर किन्दाखेरि 3,000 जस्तो 3500 जस्तो मोर्गेज तिर्थ्यो भने अहिलेको कन्टेक्समा मान्छेले 5,000 5500 जस्तो मोर्गेज तिरिरहेको छ होइन त्यो हेर्ने हो भने त मोर बायर्सहरू मार्केटमा आउने भयो नि त अनि तपाईँलाई चाहिँ यो घर बेच्नु छ भने तपाईँले अब अहिलेको कन्टेक्समा एकजना बायर पाउनुहुन्छ भने इन्ट्रेस्ट रेट घट्दाको कन्टेक्समा तपाईँ युल बी गेटिङ 3 to 4 बायर्स कि त्यहाँ कम्पिटिसन क्रिएट हुने भयो क्या उसले भन्नाले म यति हाल्छु उसले भन्नाले म 5,000 बेसी हाल्छु त्यहाँ कम्पिटिसन क्रिएट हुने हो त्यस्तो इन्ट्रेस्ट रेट घट्नु भने चाहिँ सेलर्सलाई बेनिफिट हुनु हो जुन चाहिँ 2019देखिको क्यानबेरा हेर्नु त अल अफ अ सडन कस्तो चाहिँ प्रपर्टी मार्केट ग्रो भएर कहाँदेखि कहाँ पुगेको छ एउटा सानो इक्जाम्पल मेरो एउटा टेनेन्ट एउटा प्रपर्टी ओनरले हामीलाई एउटा घर बेच्न बोलाएको थियो टेलरमा टेलर भन्ने ठाउँ जुन चाहिँ यहाँ प्रब्ली 5 किलोमिटर अवे फ्रम फ्र्याङ्कलिन होइन अनि उसको घर ठ्याक्कै कोभिडको बेलामा 2020को बेलामा किनेको थियो उसले थिङ्किङ कि अब कोभिडको बेला घर किन्यो म त ब्लन्डर मिस्टेक गरेँ कि हुन्छ नि म लसमा जान्छु भनेर है उसले त्यो प्रपर्टी टाउन हाउस हो 500K मात्रै किनेको होइन त्यतिखेर मान्छेसँग पैसा छैन यताउति हुन्छ नि अब कोभिड लागिरहेछ कसैको काम छैन 500K किनेको प्रपर्टी 2023को एन्डमा उसले हामीलाई भ्यालुएसन गर्न बोलायो कि अब उसले म बेच्छु होला भनेर 2020 2021 2022 3 वर्षमा उसले 300K प्रफिट बनाएको थियो एभ्री इयर 100K उसको त्यो प्रपर्टी भ्यालुएट गर्दाखेरि हामीले चाहिँ 800K को प्रपर्टी भइसक्यो ओ माई गॉड है हुन्छ नि कोभिडको बेलामा जसले किनेछ प्रपर्टी दे आर लाफिङ एट द मोमेन्ट यस्तो राम्रो प्रफिट बनाएको छ कि यिनीहरूले ओके सो प्रपर्टी भने एउटा रिस्क पनि हो प्लस भन्छ नि प्रपर्टी कहिले सुड आई बाई नाउ हुन्छ नि अब प्रब्ली वेट फर अनदर कपल अफ मन्थ अर इयर भनेर यदि मलाई कसैले सोध्छ भने चाहिँ देयर इज वान कोट अर देयर इज वान सेइङ इन रियल एस्टेट कि द बेस्ट टाइम टु बाई द प्रपर्टी वाज 5 years ago एन्ड नट द बेस्ट टाइम टु बाई द प्रपर्टी इज टुडे अरे ओके यस हुन्छ नि वान्स तपाईँले बाई गर्नुहुन्छ नि प्रपर्टी त्यसको भ्यालु अस्ट्रेलियामा प्रपर्टीको भ्यालु हुन्छ नि कम जान्दैन कि बरु त्यस्तो डिप्रिसिएट कम अनलेस त प्रपर्टी बुढो भएर ओल्ड भएर हुन्छ त्यसमा मेन्टेनेन्स इस्युजहरू आयो भने हो नत्र प्रपर्टी नै हुन्छ नि बरु त्यो कन्सटेन्ट प्राइसमा रहला तर यसमा जाँदैन अनलेस तपाईँले ब्लन्डर हुन्छ नि अब 7K 100 को प्रपर्टी अब तपाईँ पनि थोरै रिसर्च गर्नुहुन्छ होला नि त 700 को प्रपर्टी ल तपाईँले 750 दिन्छु 800 दिन्छु भने त भन्नुहुन्न होइन त्यस्तो मिस्टेक भएन भने चाहिँ यु वन्ट बी गोइङ अन लस ओके अब लेमेनको कुरा गरौँ होइन लेमेनले बुझ्ने भाषामै कुरा गरौँ नेपालको कन्टेक्समा पनि हेर्ने हो भने कसैले घर किनेको छ जग्गा किनेको छ जग्गामा इन्भेस्ट गर्न होइन बढिरहन्छ जग्गा भनेको बढिरहन्छ भन्ने सिनारियो रहन्छ घर भनेको बढिरहन्छ भन्ने सिनारियो रहन्छ यहाँको कन्टेक्समा चाहिँ कस्तो हुन्छ भने जब इन्ट्रेस्ट रेट हाई हुन्छ प्रपर्टीको प्राइजेस अलिकति डिक्रिज भइरहेको सिनारियो रहन्छ नि त जस्तै कहिले 1 मिलमा पाइरहेको प्रपर्टी 6-7K सम्म पनि पाइरहेको सिनारियोहरू रहन्छ नि होइन जुन अब एक्ज्याक्टली तपाईँले भन्नुभयो नि अहिले इन्भेस्ट गरेको छ भोलि पाइहालिन्छ नि प्रपर्टीको प्राइस घट्दैन भनेर भन्नुभयो नि जुन तपाईँले अघि भन्दै हुनुहुन्थ्यो होइन त्यो चाहिँ के हो त लाइक सिनारियो कस्तो रहन्छ त अब घटाएर बेच्ने भन्दैमा आफूले जति किनेको छ त्योभन्दा घटाएर बेच्दैन कसैले पनि ओके बट आल रादर होल्ड माई प्रपर्टी फर एनदर कपल अफ इयर्स भन्छ मान्छेले एज अ सेलरले होइन सी फर इक्जाम्पल अब अनलेस तपाईँको अब हेल्थ प्रब्लमै आयो कन्डिसनै तपाईँको वर्स्ट भएको छ तपाईँसँग अरू कहीँ पनि फिनान्सियल आउने वातावरण छैन होइन जुन त्यो फिनान्सियल सपोर्ट आउने वातावरण छैन भनेपछि तपाईँले अब म बेच्छु मेरो एसेट नै यो म यो बेच्छु भनेर तपाईँले त्यसलाई चाहिँ एउटा बोल्ड डिसिजन लिनुहुन्छ तपाईँलाई त्यस्तो सिचुएसन नै क्रिएट भएको छैन भने बरु अलिकति फाइनेन्सियल ट्रबलमा हुन्छ नि बरु तपाईँले यताउति मागेर या चिपिन गरेर साथीहरूसँग यताउति मागेर गर्नुहुन्छ कि सर तपाईँले त्यो आफूलाई लसमा राखेर प्रपर्टी बेच्नुहुन्न क्या अनि त्यसरी लसमा राखेर बेचेको मैले चाहिँ अहिले सोफा मेरो रियल एस्टेटको जर्नीमा मैले देखाएको छैन ओके भने पछाडि सिम्पली लोजिकमा भन्दाखेरि त प्राइसमा चाहिँ रिड्युस होला समथिङ लाइक द्याट बट वाट एभर द मनी हि हेज बट इट किनेको छ उसले त्योभन्दा अलिकति हायर भ्याल्युमै बेचिरहेको हुन्छ होइन त प्राइस भन्दा पनि यसरी बुझ्छौँ प्राइसमा उसले तल जाने होइन उसको एक्सपेक्टेसनमा चाहिँ तल जान्छ कि सेलरले यो 700K प्रपर्टी किनेछ भने अब सेलरले भन्नाले ओके प्रमोदजी मलाई यो प्रपर्टीको चाहिँ 750 चाहियो न त बेच्दिनँ भन्छ अरे होइन अब उसको प्रपर्टी 3-4 हप्तादेखि मार्केटमा छ इन्ट्रेस्टै आएन होइन बिक्री नै भएन भनेपछि उसले चाहिँ अब एक्सपेक्टेसन आफ्नो घटाउनु पर्यो 7.5 मा बेच्नु पर्यो या 7.10 मा बेच्नु पर्यो के कस्तो फिडब्याक आइरहेछ त बायर्सहरूबाट प्रोस्पेक्टिभ बायर्सहरूबाट त्यो बुझ्नु पर्यो ओके अर्को एस्पेक्ट यहाँ डिफ्रेन्ट टाइपको टर्म्सहरू छ होइन कसैले ओके
युनिटमा इन्भेस्ट गरौँ न, युनिट किनौँ भन्ने सोच्छ, कसैले टाउन हाउस किनौँ न भन्ने सोच्छ, कसैले घर किनौँ न भन्ने पनि सोच्छ होइन। म पनि यही जोलीमा हिँड्दै जाँदाखेरि आई फाउन्ड लट अफ पिपल कि ओहो यस्तो चाहिँ होइन, वाइ यु वान्ट टु इन्भेस्ट अहिलेलाई घरमा, स्टार्ट विथ युनिट होइन, 2-4 वर्ष बस्छस् अलिअलि एक्सपिरियन्स हुन्छ, त्यस पछाडि त्यही युनिट बेच या त्यही युनिटलाई राखेर टाउन हाउस लिई या घर लिई भन्ने खालको त सिनारियो आउँछ। सो क्यान यु प्लिज एक्सप्लेन कि डिफ्रेन्सेस अन द्याट वान, अनि त्यो अलिकति इन्भेस्टमेन्टको हिसाबले पनि अनि रेट अफ गेनको हिसाबले पनि कस्तो रहन्छ त्यो अलिकति मलाई एक्सप्लेन गरिदिनु प्लिज। कोर्स हेर्नुहोस्, यो फेरि सोल्ली मान्छेको प्रिफरेन्स के छ होइन, अनि आफूसँग बजेट कति छ भन्ने कुराले म्याटर गर्ने कुरा हो यो। तर यदि मलाई के चाहिँ किन्दा कसैले यसरी क्वेसन सोध्छ अरे प्रमोदजी अपार्टमेन्ट किनौँ कि मसँग पैसा छ, अपार्टमेन्ट किनौँ कि टाउन हाउस किनौँ कि घर किनौँ भनेर यदि मसँग कसैले सल्लाह माग्छ भने चाहिँ आई वुड अलवेज रिकमेन्ड देम टु गो फर हाउस। किन पनि भने तपाईँको जति प्रफिट हाउसले निकाल्छ, किनभने ल्यान्डको प्राइस त ग्रो भइरहन्छ नि त, त्यति अरूले निकाल्दैन कि। तपाईँको अपार्टमेन्टमा आउटगोइङ एकदमै हुन्छ, आउटगोइङको मतलब चाहिँ एक्सपेन्सेसहरू भने स्टार्टरले तिर्न पऱ्यो होइन, कहिले लिफ्टहरू यिनीहरू अपग्रेड गर्ला, त्यसको लिफ्टहरू पनि होम ओनरले नै त्यसकै स्टार्टरभित्र पैसा उठाएर गर्ने कुराहरू हो होइन। सो प्रफिट खोज्नुहुन्छ होइन, तपाईँलाई त्यो हाउस प्रफिट खोज्नुहुन्छ या प्रफिट बनाउने तरिकाले चाहिँ तपाईँ आउनुहुन्छ भने चाहिँ गो फर हाउस। अनि हाउस किनिसकेपछि लेटर अन यु क्यान इन्भेस्ट इन अपार्टमेन्ट, किनभने त्यो रेन्ट जानको लागि चाँडो सस्तो हुन्छ होइन, चाँडो जान्छ रेन्ट अपार्टमेन्टहरू। अनि वेयरएज अब टाउन हाउसेस भने अब हुन्छ नि ठिक्क बजेट छ या सानो चिटिक्क फ्यामिली, सर्टन ल्यान्ड त हुन्छ है आफ्नो, सर्टेन ल्यान्ड हुन्छ डेफिनेटली हुन्छ होइन। अब त्यो ल्यान्ड भए तापनि अब टाउन हाउसेसको जति प्राइस हाउसले निकाल्छ, टाउन हाउसेस भनेपछि अब हाउस भने टाउन हाउसेस हेर्नु न एउटादेखि अर्को जोडिएर हुन्छ नि त। मान्छेलाई अब आफ्नो एउटा ब्याकयार्ड भएको, आफ्नो ठुलो ब्याकयार्ड भएको, वरिपरि घरहरू नटाँसिएको या आफ्नो ल्यान्ड भएको हुन्छ नि, स्ट्यान्डिङ अलोन प्रपर्टी नै मान्छेले प्रिफर गर्छ नि त। अनि त्यो बढ्ने पनि त्यसरी हो कि होइन। अब यहाँ ठ्याक्कै कोही मान्छेसँग ल उसको क्यापेबिलिटी अनुसारले युनिट र टाउन हाउसमा चुज गर्नु पर्यो। ओके हाउस इज द बेस्ट अप्सन, ल नम्बर 1 हाउसको बेस्ट अप्सन भयो होइन, तर उसँग अब युनिट लिउँ कि टाउन हाउस लिउँ भन्ने उसँग अप्सन छ, दुईवटा अप्सन छ भने युनिट लिने कि टाउन हाउस लिने त कुन चाहिँ अप्सन चाहिँ बेस्ट हुन्छ होला ब्रदर गेनको हिसाबले पनि? किनभने कसैले प्रपर्टीमा इन्भेस्ट गरिरहेको छ, फर्स्ट होम बायर हो या जे होस् होइन, उसले अलिकति गेन त थोरै भयो नि, 1-2 वर्ष बसेको छु भने थोरै मेरो बढोस् न सम्पत्ति आर्जन होस् भन्ने त लाग्छ नि त। डेफिनेटली जस्ट बिट्विन टाउन हाउस र अपार्टमेन्टको कुरा गर्नु होइन, हाउसको कुरा गर्नु, हाउस त नम्बर 1 भइहाल्यो होइन त। अब त्यसमा यस्तो हुन्छ तपाईँले प्रफिट भन्छ नि अपार्टमेन्टहरू पनि ग्रो नहुने त ग्रो नहुने होइन, डेफिनेटली यिनीहरू प्रफिट पनि निकाल्छ होइन। तर अब इभन क्यानबराकै कुरा गरौँ न, यहाँनिर कति छ भने जस्तै अब तपाईँ अहिले लिस्ट बिक्ने प्रपर्टी भनेको अपार्टमेन्ट भएको छ, बिकाउने एकदम गाह्रो भइरहेको छ अहिलेको कन्टेक्समा प्रपर्टीहरू, अपार्टमेन्ट स्पेसली इन क्यानबरा, किनभने सबलाई एकदमै एभ्री नाउ एन्ड देन हेर्नु अगाडितिर तपाईँकै यो घरको अगाडि हेर्नुहोस् नयाँ नयाँ अपार्टमेन्टहरू एभ्री नाउ एन्ड देन बनिरहेछ, नयाँ बनिरहेछ भने मतलब सप्लाई बेसी भइरहेछ यहाँ। त्यो कारणले गर्दाखेरि डिमान्ड कम छ, अनि त्यहाँदेखि डिमान्ड कम भइसकेपछि मान्छेहरूले त्यो प्रपर्टीको त्यो प्राइसेसहरू घटिरहेछ, स्पेसली अपार्टमेन्टको होइन। इन कन्टेक्स्ट तपाईँलाई टाउन हाउसेसले प्रफिट बनाउँछ कि अब अपार्टमेन्टले भन्दाखेरि तपाईँको एरियाले पनि म्याटर गर्ने कुराहरू हो क्या यो चाहिँ फेरि हुन्छ नि। तपाईँको अफिस जस्तै अब यसरी हेरौँ न, तपाईँले क्याम्बामा एउटा टाउन हाउसेस लिनुभएको छ, काम्बा भन्ने ठाउँ चाहिँ साउथ साइडतिर पर जहाँ चाहिँ ट्रामको फेसिलिटी छैन, अनि यहाँनिर गङ्गालिन रिजनमा तपाईँको एउटा टाउन अपार्टमेन्ट छ which is 2 bed 2 bathroom 2 car space close to tram होइन, all the amenities close by भने चाहिँ फेरि यतातिर यसले प्रफिट निकाल्ने भयो कि। ओके यस्तो कुराले पनि धेरै म्याटर गर्ने हो कि। अब त्यहाँनिर टाउन हाउसेसमा सबै लोकेसन्सहरू छैन, अब त्यहाँनिर मान्छेले अनलेस कोही रिटायर्ड फ्यामिली जान चाहन्छ होइन, अब त्यो भने डिफ्रेन्ट सिनारियो आयो। बट आई हेभ हर्ड समवेयर, इफ इट इज नट ट्रु देन जस्ट करेक्ट मी होइन, yearly बेसिसमा मेबी 10-20,000 लाइक द्याट अन्ली युनिटबाट गेन हुन्छ भने टाउन हाउसबाट त्योभन्दा अलिकति बढी गेन हुनसक्छ, या हाउसको त सिनारियो छोडिदिउँ अलिकति ज्यादा गेन होला त्यस्तो खालको पनि सिनारियो रहन्छ भन्ने सुनेको थिएँ। इज द्याट करेक्ट कि अब त्यो प्रपर्टीको कहाँ छ भन्नेले नै फरक पार्ने कुरा? त्यसले त 100% टप्नै पर्छ, कहाँ कुन लोकेसनमा छ भन्ने कुराले धेरै प्रपर्टीलाई फरक पार्छ होइन।
अनि अर्को कुरा भने चाहिँ टाउन हाउसेस अपार्टमेन्ट भन्दा टाउन हाउसेस बढ्नुको रिजन के भने किन मैले भने नि अपार्टमेन्टमा आउटगोइङ कस्टहरू बेसी हुन्छ कि सर मान्छेले भ्याट्टै पैसा हाल्न चाहँदैन कि किनभने तपाईँको यता कहिले लिफ्ट बिग्रिन्छ सबै त्यो ओनरहरूले गर्ने त्यो क्रिया जस्तै तपाईँलाई स्टार्टरले त म्यानेज गरिदिन्छ तर के भयो भने तपाईँको त्यो रेट्स या तपाईँको ल्यान्ड ट्याक्सेसमा हालिदिने त्यो उयो भयो क्या स्टार्टअप फिजमा स्टार्टको बिलमा हालिदिने एक्सपेन्सेसहरू भयो क्या त्यो चाहिँ बुझ्नु भएन त्यो भएको कारणले गर्दाखेरि चाहिँ स्टार्टमा टाउन हाउसेसमा त्यस्तो नहुने भने होइन त्यस्तो पनि हुन्छ तर जति एक्सपेन्सेस अपार्टमेन्टमा हुन्छ टाउन हाउसेसमा हुँदैन सो त्यही भएर पनि टाउन हाउसेसले प्रफिट चाहिँ निकाले हुन्छ कम्पेयर टु अपार्टमेन्ट होइन जसले जे कुरा गर्छ उसले त्यसलाई नै सपोर्ट त गर्छ भन्नुको मतलब तपाईँ अहिले अब रियल इस्टेटमा हुनुहुन्छ तपाईँले मेबी रियल इस्टेटकै बारेमा अलिकति प्लस पोइन्ट भनिदिनु होला होइन तर मलाई यहाँ क्वेसन सोध्न मन लागेको चाहिँ इफ समबडी ह्याज सर्टन एमाउन्ट अफ मनी अनि समबडी रेन्टमै बसिरहेछ तर उसँग मनी छ अब उसको मनीको हेडमा आयो कि shall I do the business? Shall I invest on property? Which will be the better options? भन्ने जस्तो लाग्छ भने as a gentleman, as a person as well, what do you recommend a person to start it? What will be the best option? Me personally, मलाई चाहिँ फेरि हेर्नुहोस् सबै मान्छेको आफ्नो व्यक्तिगत सोचाइ हुन्छ यसमा मलाई के लाग्छ भने एज अ बिजनेस यदि तपाईँले केही कुरा म गर्छु मैले गर्न सक्छु भन्नुहुन्छ भने चाहिँ बिजनेस नै बेटर हुन्छ जस्तो लाग्छ हुन्छ नि किनभने तपाईँको एउटा हाउसमा तपाईँले त्यो मनी गएर आइसोलेटेड हुन्छ जस्तो लाग्छ होइन डेफिनेटली इट्स गन मेक प्रफिट आउट अफ इट होइन डाउन द लाइन तर तपाईँको बिजनेस ग्रो हुनु भने चाहिँ तपाईँले एक वर्ष घर नकिन्दा केही फरक परेन कि तपाईँको बिजनेस ग्रो भयो भने आफ्टर 2 to 3 years यु क्यान बाई मल्टिपल प्रपर्टिज एट वान्स होइन मेरो प्रेफरेन्स हो त्यो चाहिँ म गरेँ भने म त्यही गर्छु द्याट्स वाइ आइ एम हपिङ अन टु बिजनेस होइन त्यति भन्दै गर्दाखेरि कसैलाई चाहिँ के लाग्छ हो मलाई हेडेक लिन छैन बिजनेस कसैको फोर्टे नहुनसक्छ या कसैलाई गर्न नमन लागेर हुनसक्छ होइन कसैलाई चाहिँ अब 9 to 5 काम गरिरहेको छु किन बिजनेस गर्नु मैले म घरमा लगानी गर्छु अर्को पनि किन्छु बिस्तारै डाउन भन्छ भने या द्याट्स उनीहरूको पनि आइडिया नराम्रो होइन कि द्याट्स फाइन तर म एज अ बिजनेस एन्टरप्रेन्युरल ब्याकग्राउन्डमा हिँडिरहेको मान्छे या जर्नीमा हिँडिरहेको मान्छेमा चाहिँ मलाई चाहिँ त्यो लाग्छ कि म लेट्स ग्रो द बिजनेस फर्स्ट टप प्रायोरिटी अनि आफ्टर द्याट या प्रपर्टी इन्भेस्टमेन्ट डेफिनेटली गरिन्छ किनभने बिजनेस चाहिँ छ हाम्रो अब यहाँ त सिनेरियो कस्तोसम्म पनि सिनेरियो क्रिएट हुन्छ भने somebody will buy first home 1-2 years time frame then again they will join second home buy second home third home investment सिनेरियोले जान्छ नि होइन कस्तो छ त यसको फ्युचर लाइक इन्भेस्टिङ अन कन्टिन्युसली अन द प्रपर्टी कस्तो छ इन्भेस्ट प्रपर्टीमा गर्नु भने चाहिँ तपाईँको एउटा भन्छ नि त्यहाँ नेपालतिर एउटा भनाइ छ नि तपाईँले जग्गामा र जग्गातिर हालेको पैसा डुब्दैन भनेर भन्ने छ नि एउटा सेयिङै छ नि होइन त्यही नि हो इन्भेस्टमेन्ट तपाईँले प्रपर्टीमा गर्नुहुन्छ भने तपाईँको बिटकोइन जस्तो होइन यो होइन आज होला भोलि नहोला भन्ने कुरा खासै म्याटर गर्दैन यसमा तपाईँको रहिरहने पैसा यसमा लस भन्ने कुरा कमै तपाईँले देख्नुहुन्छ अनलेस तपाईँले कुनै ब्लन्डर मिस्टेक गर्नुभएको छैन प्रपर्टी बाई गर्दाखेरि होइन एकदेखि अर्को इन्भेस्ट गर्न सक्नुहुन्छ भने त अफकोर्स म त यदि कसैले प्रमोद सर यो एउटा घर किने 1 वर्ष भयो फेरि अर्को हामीसँग बजेट भइसकेको छ अर्को किन्नुपर्ने के छ तपाईँले वाट वुड यु सजेस्ट भन्नुहुन्छ नि अफकोर्स गो फर प्रपर्टी एकदेखि अर्को गर्न सक्नुहुन्छ अनलेस तपाईँको क्यापेबल पनि हुनुहुन्छ भने चाहिँ अफकोर्स गो फर इट होइन र भने प्रफिट निकाल्छ तपाईँले त्यो प्रपर्टी धेरै लङ टर्म पनि होल्ड गर्न परेन 1-2 वर्ष होल्ड गर्दै त्यसले प्रफिट निकाल्दै भने त 30-40 हजारै बनाए पनि तपाईँको लागि त बेटर भएन द्याट्स भेरी गुड नि होइन अब चाहिँ अलिकति फन अलिकति डिफ्रेन्ट कुरा गरौँ होइन डु इट अनि एक दुईवटा कुराहरू गर्न मन लागेको थियो भन्ने खालको केही कुरा छन् भने प्लिज ब्रदर है एड अन है फर्स्टमा मलाई सो फार मेरो नलेज अनुसारले भ्याए अनुसार चाहिँ आई फिल लाइक हामीले सबै कुरा नि कभर गरेर जस्तो लाग्यो किनभने वी बिन टु टेनेन्टले कसरी घर लिन्छ भन्नेदेखि लिएर होमओनरको केसेसमा के हुन्छ ट्राइब्युनलको केसेसमा के हुन्छ होइन हाम्रो यो फर्स्ट बायर्सले कसरी प्रपर्टी किन्ने प्रपर्टी जर्नी कसरी हुन्छ भन्ने कुरामा हो अनि ल्यान्डलर्डले प्रपर्टी एजेन्ट नै किन चाहिन्छ कसरी किन चुज गर्छ अब सेल अनि फेरि बजारमा यति धेरै एजेन्ट्सहरू छन् राइट एजेन्ट कसरी चुन्ने भन्ने मान्छेको क्वेसन होइन अब राइट एजेन्ट कसरी चुन्ने भन्दाखेरि चाहिँ त्यो मान्छे राइट एजेन्ट चाहिँ कस्तो लाग्छ प्रपर्टी अहिले फेरि यस्तो हेर्नु प्रपर्टी मार्केट अहिले यस्तो भइसक्यो कि अझ हाम्रो प्रोफेसनलाई चाहिँ लिस्ट ट्रस्टेड प्रोफेसन भनेर भनिन्छ कि मान्छेले ट्रस्टै गर्न छोडिसक्यो कि रियल इस्टेट एजेन्टहरूलाई भन्ने भइसक्यो
किनभने उनीहरू एकदमै अब हुन्छ नि जे पनि गरिदिन्छु जे पनि भइहाल्छ गरिदिइहाल्छु भन्ने किनभने मनीको बिग इन्भल्भमेन्ट हुन्छ यसमा त्यो भएको कारणले गर्दा चाहिँ मान्छेले फर ग्रान्टेडली रियल इस्टेट एजेन्टलाई लिन थालिसके तपाईँ नम्बर 1 कसरी हुने बेस्ट इन द टाउन कसरी हुने बेस्ट इन द क्यापिटल कसरी हुने भन्ने एउटै मात्र स्किल्स के गर्नु भने तपाईँ यु सुड नो वाट युआर डुइङ यु सुड नो यर क्राफ्ट के डजन्ट म्याटर यदि म 25 छु आई अलवेज मैले मेरो माइन्डमा जहिले पनि मैले के राख्छु भने यस आइम 25 म भन्दा बिजनेसमा अगाडि जहिले 40 45 47 इयर्सको मान्छेहरू काम गरिरहेछ प्रिटी मच लाइक माई ड्याड्स एज होइन त्यति भन्दै गर्दाखेरि मलाई एउटा कन्फिडेन्स आएर ओके ठिक छ उसले गर्न सक्छ भने मैले पनि गर्न सक्छु या ऊभन्दा पनि बेसी नलेज मैले ग्राब गर्न सक्छु भनेर म अगाडि बढिरहँदाखेरि मसँग बोलेर मात्रै भएन नि त मसँग एक्सपर्टिज पनि मैले कसरी गेन गरेँ त प्लेटफर्म्सबाट लड्ने सिक्ने हो कि पढ्ने हो कि आफूलाई त्यसमा ग्रो गराउने हो कि भन्ने कुरा त्यो एउटा आफ्नो क्राफ्ट आफूले के पिच गर्छु भन्ने कुरा आफूलाई थाहा हुनु पऱ्यो सेकेन्ड कुरा भनेपछि तपाईँसँग त्यो हार्डवर्क resilience हुन्छ नि त्यो पर्सिभियरेन्स त्यो नेभर गिभिङ अप एटिट्युड जहाँ हुन्छ नि इफ समबडी हेज द्याट क्वालिटी आई फिल लाइक दिस सेल्स इज द बेस्ट प्रोफेसन टु बी इन जस्तो लाग्छ मलाई चाहिँ होइन यो फिल्डमा यदि कोही लाग्दै हुनुहुन्छ भने यु माइट फिल लट अफ ह्युमिलेसन एज वेल होइन अब कसैको गर नक द डोर गर्दाखेरि दुनियाँभरि कुरा हुन सक्ला होइन र कोही अलिकति त्यो देखेर चाहिँ डाउन हुनुभएको छ भने वाट विल बी योर एडभाइस क्या हुन्छ नि यस्तो यो फिल्डको एडभाइस जो यो फिल्डमा लाग्दै गर्नुभएको मान्छेहरूको लागि लाग्ने यदि तपाईँ डाउन हुनुभएको छ भने चाहिँ छोडिदिनुहोस् प्रोफेसन यस मेरो अनेस्ट आन्सर त्यही नै हुन्छ यस यदि तपाईँ डाउन हुनुभएको छ तपाईँलाई अब हुन्छ नि त्यो स्याड फिल हुनुहुन्छ लो फिल हुनुहुन्छ भने अनेस्टली दिस फिल्ड इज नट फर यु ओके हुन्छ ब्ल्याटेन्टली स्पिकिङ होइन मलाई त्यस्तो लाग्छ किनभने भने यदि यस्तो मेन्टल्ली मैले त्यही भएर प्रिपेयर भएर अगाडि बढ्नुपर्छ किनभने रिजेक्सन तपाईँको पार्ट अफ लाइफ भनेर अगाडि बढ्नै पर्छ कि यो फिल्डमा तपाईँ लो फिल हुन्छ एनर्जी ड्रेन भयो भोलि तपाईँलाई खान मन लागेन बिहान उठेर तपाईँ कामै गर्न सक्नु भएन भने त आई मिन वाट इज द पोइन्ट अफ बिङ इन द्याट प्रोफेसन विदाउट बिङ यर सेल्फ के तपाईँ नै खुसी हुनु न भने त्यो प्रोफेसनमा मरी हुन्छ नि अरूलाई देखाउनको लागि किन काम गर्नुहुन्छ सर ओएस आफू खुसी हुनु पऱ्यो फर्स्ट कुरा टिपिकल नेपाली भाषामा भन्दाखेरि लाज पताएर गर्नु पर्यो होइन त सिम्पल यु डोन्ट निड एनिथिङ होइन रिजेक्सन हुन्छ वाट एभर इट कम्स फेस गर्छु आई हेभ टु डु द्याट वान फेस गर्न सक्नु पऱ्यो फेस गर्न सक्नु पऱ्यो मेन कुरा अर्को कुरा मलाई समाजले कसरी पर्सिभ गर्छ या वरिपरिको मान्छेले मलाई कसरी पर्सिभ गर्छ भन्ने कुरा तपाईँले म्याटरै गर्नु भएन क्या आफ्नो तपाईँ राम्रो सही मार्गमा हिँड्नुहोस् होइन तपाईँसँग त्यो नलेज हुनु पऱ्यो त्यो नलेज गेन गर्न लाग्नुहोस् हार्डवर्क गर्नुहोस् अनि आई थिङ्क एभ्रिथिङ इज पोसिबल जस्तो लाग्छ मलाई आइएम नट इन द्याट पोजिसन टु स्पिक अल दिस हुन्छ नि यो मोटिभेसन काइन्ड अफ सेट तर मलाई कस्तो लाग्छ भने त मैले पनि यो 3 वर्ष त गरिसकेँ नि त यो जर्नीमा होइन त आइसकेँ यहाँ रियल इस्टेट नै गरि नै सकेको डोर नगरेर कोल्ड कल गरेर अगाडि बढिसकेको मान्छे मैले त्यो रिजेक्सन देखाएको छु क्या अनि काहीँ न काहीँ त्यो लो फिल हुनु त्यो जायज कुरा तपाईँ लो फिल डेफिनेटली हुन्छ नि होइन कसैले तपाईँलाई मुखमा कहिले कसैले गाली नगरेको मान्छे हुनुहुन्छ तपाईँ अल अफ अ सडन कसैले स्ट्रेन्जरले गाली गरिरहेको छ भने यु फिल लो अफकोर्स लो होइन तर एट द एन्ड इट्स अल अबाउट मनी म्यान होइन यदि तपाईँलाई गाली गरेर तपाईँले बिजनेस आइरहेछ भने तपाईँ के पार्ट सिकिरहनु छ भने टेक इट पोजिटिभिटी स्प्रेड पोजिटिभिटी द्याट्स इट माइन्ड नलिने ओके गॉट इट ब्रदर अब थोरै अलिकति के रमाइलो कुराकानी गरौँ अनि लेट्स ऱ्याप द शो होइन सक्सेस बालपनको सम्झना म्युजिक कतिको सुन्नुहुन्छ मुभी कतिको हेर्नुहुन्छ म्युजिक या म सुन्छु म बिग फ्यान अफ मलाई अहिले लेटेस्ट मलाई सुशान्त केसी एकदमै मनपर्छ मलाई 90s को सङहरू या त्योभन्दा पछाडिको सङ पनि सुन्न मन लाग्छ मलाई नारायण गोपाल अब मुभिज कतिको हेर्नुहुन्छ नेपाली मुभी क्वाइट फ्यु लास्ट हेर्नु भएको नेपाली मुभी कुन हो ड्याङ म्यान पुट मी अफ द कफ ओके लेट मी थिङ्क नेपाली मुभी लास्ट हेरेको मैले पूर्णबहादुरको सारङ्गी नेपालमा ओके पूर्णबहादुरको सारङ्गी नेपालमा फ्यामिलीसँग हेरेको रमाइलो लाग्यो ओके म रुइन है यस रुने नरुने भन्दा पनि त्यो मुभीको सिनेरियो हेर्ने हो भने साँच्चै भन्दाखेरि त्यस्तो फेस गरेका छन् क्या ब्रदर साँच्चै भन्नु नेपालको ग्रामीण भूभागका मान्छेहरूले
त्यो सिनेरियो फेस गरेका छन् त्यो ठ्याक्कै चित्रण गरेर तयार गरिएको मुभी छ र आई डोन्ट थिङ्क मेरो पनि माइट बी लास्ट मुभी पूर्णबहादुरको सारङ्गी बट वी बट मेबी कारसँग ल्याइएको थियो ब्रदर होइन क्यानबेरामा अलिअलि हाइप पनि गरियो होइन बट टु बी फ्रेङ्क मैले पनि हेर्न पाइनँ यार ब्रदर होइन 2टा सो गरियो होइन आई वाज लाइक भेरी प्रिटी मच बिजी होइन सो कारसँग पनि हेरेन हेर्ने ट्राई गर्दा पनि आफैले म अभियुक्त एफिलिएट्स भएको पनि हेर्न पाइएन ब्रदर होइन त्यो द्याट्स फाइन होइन अब नेपाली मुभी एक्टर एक्ट्रेसमा कुरा गरौँ न लाइक स्पेसली नेपाली मुभीको एक्टर एक्ट्रेसमा अलिकति राम्रो नभनौँ फेभरेट्स भनौँ होइन को जस्तो लाग्छ मेरो खासै आई मिन म फेभरेट भनेर त्यस्तो फेभरेट आई लाइक द्याट पर्सन्स ओके मलाई प्रियङ्का कार्की राम्रो लाग्छ उसको एक्टिङहरू अनि हिरोमा चाहिँ सौगात मल्ल अल द वे ओके लेट्स टक अबाउट दुर्गेश थापा ब्रो डु यु लाइक कस्तो लाग्छ दुर्गेश थापा आई मिन अहिले दुर्गेश थापा मलाई कस्तो लाग्छ भने एज अ म्युजिक लभर उसले अडियन्सलाई के चाहिन्छ भन्ने कुरा उसले बुझेर म्युजिक बनाउँछ जस्तो लाग्छ है मलाई यस एक्ज्याक्टली इज टेकिङ ओभर नेपाल जस्तो लाग्छ अहिलेको कन्टेक्समा उसलाई थाहा छ कसरी आफूलाई प्रेजेन्ट गर्नुपर्छ भनेर डिस्पाइट अल द्याट हेट्रेड्स एन्ड अल द्याट क्रिटिसिजम अल द्याट हुन्छ नि त ब्याकल्यासेस आई मिन इज डुइङ गुड अब उसको परिवार खुसी छ ऊ खुसी छ आई थिङ्क द्याट्स वाट इट म्याटर्स एट द एन्ड अफ द डे जस्तो लाग्छ मलाई यस द्याट्स द मेन थिङ एन्ड दुर्गेश दाइ बब्बाल दामी गीत सङ्गीत छ हेरिहाल्नु भयो हाम्रो भिडियो भने पनि अनि भयो होइन अभियुक्त मिडिया टेकिङ ओभर क्यानबरा खाली पिरियडमा के गर्न मन लाग्छ आई लाइक टु गो हाइकिङ होइन अनि फुटबल खेल्छु होइन विकेन्ड विकडेजहरू अनि या हाइकिङ्सहरू मनपर्छ ओके बाई द वे डिड यु हियर मैले अघि कतै सर्च गर्दाखेरि नेमारको एउटा कर्नर के फ्री किक समथिङ इट वाज असम भन्ने आई हाभन्ट वाच द्याट वान हेर्नुभयो के छ अलिकति भन्नु न राम्रो होइन अनि रिसेन्टली मैले पनि त्यो सानो क्लिप देखेँ हो तर राम्रो गोल अब नेमार त क्लास प्लेयर हो होइन बिचरा उसको इन्जुरीले गर्दाखेरि फेरि ब्याक टु उसको जहाँबाट उसले जर्नी सुरु गरेको थियो त्यही गएको छ क्लब सेन्टोस के भनेर सेन्टोस एफसी भन्ने के भनेर सुनिरहेको थिएँ मैले या आइम नट ह्युज फ्यान अफ नेमा बट मेसी चाहिँ समवन द्याट इन्सपायर्स मी एभ्री नाउ एन्ड देन त्यही ओके फुटबलको पनि कुरा अलिकति अझै मलाई सिङ्गिङकै एड गर्न मन लाग्यो नेपाली सङ्गीतकै होइन कुमार सागा ब्रो हिज भोइस यस्तो युनिकनेस छ नि त्यो भोइसमा होइन एकदमै र प्योर र त्यो मेरो वाइफ पनि त्यस्तै साह्रो म्युजिक नसुन्ने मान्छे उसले सुन्ने बित्तिकै आई लाइक हिज भोइस समथिङ डिफ्रेन्ट समथिङ क्याची या समथिङ के क्या तर हुन्छ नि यु लभ इट क्या यु लाइक इट होइन कस्तो लाग्छ तपाईँलाई ठिक छ मलाई राम्रो लाग्छ मलाई उसको एकजना समथिङ के मैले सुनेको छु नाम के छ पुतली कि समथिङ के भन्छ हावाको लहर मलाई त्यो गाना राम्रो लाग्छ या इज गुड ब्लक एक्चुअली अझै मजाले एक्सप्लोर गर्नुभएको छ नि जस्ट ट्राई टु एक्सप्लोर हिम इज लाइक सिम्पल ब्रदर होइन नेवारी ब्याकग्राउन्ड हो होइन हि डजन्ट स्पिक द्याट मच अफ नेपाली एज वेल किनभने ऊ आफ्नै ल्याङ्ग्वेजमा कुरा गर्ने साथीको सर्कलमा भएको मान्छे होइन इट्स लाइक प्रिटी कि सायद ओसिनको एउटा सोमा आइरहेको थियो ऊ एन्ड क्वेसन सोधिरहेछ ऊ आफ्नो साथीसँग हुन्छ नि के भनिदेऊ न भन्ने टाइपको त इज प्योर क्या र सोल टाइपको होइन सो इट्स लाइक असम म्युजिक बबाल छ कुमार सागरको पनि एनिवे ब्रदर होइन मैले आजको यो हाम्रो यो एपिसोड चाहिँ समथिङ लाइक द्याट मैले आई हेभन्ट प्रिपेयर्ड मच मैले केही पनि त्यो सोचेको थिएन ब्रदर गफ गर्ने हो भन्ने सिनेरियो क्रिएट गर्नलाई खोजिरहेको थिएँ एन्ड अल द वे कतिपय कुराहरू चाहिँ यसले के क्वेसन सोधेको होला भन्ने पनि यहाँलाई लाग्न सक्ला बट द थिङ इज म सधैँ पनि ट्राई गर्छु कि मेरो सोमा चाहिँ लेम्यानले हेर्दा पनि हि ट्राई टु अन्डरस्ट्यान्ड कहिलेकाहीँ हामीले यति धेरै प्रोफेसनल टर्म्सहरू युज गरिरहेको हुन्छौँ वर्डिङ्सहरू युज गरिरहेको छौँ कि त्यो लेमेन्सले बुझ्दैन नयाँ मान्छेले बुझ्दैन जो मान्छे यो फिल्डमा लागेकै छैन उसले नबुझ्न सक्छ सो आई ट्राई टु मेक इट प्रिटी सिम्पल एन्ड क्लियर टु एभ्री वान सो द्याट्स वाइ मैले लेमेन्सका कुराहरू पनि धेरै नै गरेँ होला होइन कतिको न्याय गरेँ कतिको के गरेँ आई डोन्ट नो बट आई वाज इन्जोइङ
this episode with you, bro. I was too. मलाई एकदमै राम्रो लाग्यो. Whatever you are doing exceptionally good हैन. एउटा नेपाली डायस्पोरालाई जुन तपाईले समेटेर अगाडि लानु भएको छ, सायदै क्यानबरामा एज मिडिया नेपाली मिडिया उदाएको मैले कमै देखेको छु, which एज अ अभियुक्तले त बेन्चमार्कै सेटअप गरिसक्यो हैन. I've seen you from that scratch दाइ हैन. You're doing good. त्यही हो अब एज youngsters. Let's inspire each other. Let's grow together. Big, long and big way to go, long way to go. Then I thoroughly enjoyed all the conversation and all the questions that you've asked me. Yes. Thank you so much, brother. It means a And lot. we will be together. हाम्रो कुनै भेन्चर्समा केहीमा हामी वर्क अभियसली गरिहाल्छौँ हैन. हुन्छ. We are coming up with good new project आउँदैछ हाम्रो बजारमा. रियल एस्टेट सम्बन्धी हामी के ल्याउँदैछौँ नयाँ हैन. रियल एस्टेट कम्पनी ल्याउँदैछौँ चाँडै बजारमा. ओके, क्यानबेराको अडियन्सलाई हेरेर भनिदिनु मजाले ल. क्यानबेराको अडियन्सलाई हो हैन. अब हामी सेन्स अब यही फिल्डमा गरिए, यही फिल्डमा 3 वर्ष जस्तो काम गरियो. अब हामी एज अ राम्रो मान्छे मिलेर या राम्रो इन्भेस्टर्सहरू मिलेर क्यानबरालाई, क्यानबराको होम ओनर्सलाई, क्यानबराको बायर्सहरूलाई, क्यानबराको सेलरहरूलाई सर्भिस दिनको लागि आउँदैछौँ विथ बिग ब्रान्ड, विथ बिग नेम, विथ बिग एक्सपर्टिज भएको सबै टिम एलोकेट गरेर वी आर रेडी टु सर्भ यु. हामी सबै मार्केटिङ स्टन्टहरू विल बी फ्ल्यासिङ आउट छन्. थ्याङ्क यू भेरी मच. आशा छ हामी फेरि सबैको चाहिँ हुन्छ नि एक्सपेक्टेसन मिट गर्नेछौँ हैन. यस सर, एक्सपेक्टेसन मिट गर्नेछौँ. ओके, once again thank you so much, brother, and we will see again. Thank you so much, my dear viewers. र धेरै धेरै धन्यवाद. आजको यो सक्सेस अभियुक्त संवाद यति नै. तपाईँ हाम्रो भेट अनि कुनै कार्यक्रममा पक्कै पनि हुने नै छ. तबसम्मलाई दिस इज मी अभिषेक साइनिङ आउट. नमस्कार, जय नेपाल. सक्सेस अभ्युक्त संवाद.